दर्शकबिन नमस्कार। हिमालयन भेटरन्स फुटबल फर्स्ट हिमालयन भेटरन्स फुटबल टुर्नामेन्ट को आज पहिलो दिन शुभारम्भको यो ऐतिहासिक क्षणमा कुमुदिनी होम्स ब्याकपाइपर ब्यान्डद्वारा अग्रिम पन्थीमा अगुवाई गरेर फर्स्ट हिमालयन भेटरन्स फुटबल टुर्नामेन्ट 2021 का मुख्य अतिथि श्रीमान तेन्जिङ नोर्बु लाम्चा, Honorable Advisor to the Government of Sikkim, IT Department, लगायत founder and owner of Sikkim Himalayan Sporting Club Gangtok अनि एकजना veteran social worker आज हामी समक्ष उपस्थित हुनुहुन्छ सर तेन्जिङ नोर्बु लाम्चाज्यूलाई हामी आयोजक समितिको तर्फबाट हृदयको अन्तरालबाट स्वागत एवं न्यानो अभिवादन जनाउँदछौँ। सर लाम्चाज्यूलाई न्यानो स्वागत जनाउँदै हाम्रा अति विशिष्ट अतिथिको रूपमा अनि हाम्रो हिमालयन भेटरन्स फुटबल अर्गनाइजिङ कमिटीका चिफ पेट्रोन अनि आजका यस ऐतिहासिक दिनको सभाध्यक्ष गर्नुहुने सर तेन्जिङ वाङदेज्यूलाई पनि हामी आयोजक समिति हार्दिक स्वागत एवं न्यानो अभिवादन जनाउँदछौँ। त्यसरी नै विशिष्ट अतिथिको रूपमा श्रीमान मेमला इथेन्पा, रेस्पेक्टेड प्रेसिडेन्ट सिक्किम फुटबल एसोसिएसन लगायत उहाँ सँगसँगै नर्थ इस्टर्न फुटबल डेभलपमेन्ट काउन्सिलका पनि सिनियर भाइस प्रेसिडेन्ट हुनुहुन्छ। उहाँलाई पनि हामी आयोजक समिति हार्दिक स्वागत जनाउँदछौँ। त्यसरी नै विशिष्ट अतिथिको रूपमा रेभरेन्ड फादर फ्रान्सिस कास्टा, प्रिन्सिपल सेन्ट जर्जेस हायर सेकेन्डरी स्कुल, उहाँलाई पनि हामी स्वागत जनाउँदछौँ। त्यसरी नै हामी समक्ष कर्नल एके गोगोई सर ब्रिटु मेजिस्ट्रेट सर, त्यसरी नै हाम्रो मेजिस्ट्रेट म्याम यसो तामाङज्यू लगायत हाम्रो दार्जिलिङ आरटिओ सदीय भाइ सोनाम छिरिङ लेप्चा, सँगसँगै हाम्रो नवाङ भुटिया चिफ स्काउटिङ म्यानेजर अनि बिजनेस डेभलपमेन्ट अफिसर मोहम्मदन स्पोर्टिङ क्लब, उहाँ सबैलाई एकमुष्टमा हामी आयोजक समिति हृदयको अन्तरालबाट न्यानो स्वागत जनाउँदै विशेष आजको यो पहिलो दिनको कार्यक्रममा हामी समक्ष भेटरेन फुटबल खेलाडीहरू जो आज हामीसँग हुनुहुन्न, उहाँहरू स्वर्गवास भइसक्नु भएको छ। उहाँहरूका धर्मपत्नीहरू क्रमैले मिसेस पोप्रिन्जेम भुटिया मण्डल, मिसेस थोमस सुब्बा अनि मिसेस प्याट्रिक राई, उहाँहरूलाई पनि हामी आयोजक समिति न्यानो स्वागत जनाउँदछौँ। त्यसरी नै दार्जिलिङबाट धुरन्धर भेटरन फुटबल खेलाडी अनि एक समयका दक्ष अनि परिचित फुटबल खेलाडीको रूपमा सदैव दाजु राजेन गोलेज्यू, उहाँको तर्फबाट प्रतिनिधित्व गरेर एकजना उहाँको परिवार आइपुग्नु भएको छ। उहाँलाई पनि हामी स्वागत अभिवादन जनाउँदछौँ। कार्यक्रमलाई ढिलो नगरिकन हामी अघि बढिरहेछौँ। हिमालयन भेटरन्स फुटबल अर्गनाइजिङ कमिटीका वर्किङ प्रेसिडेन्ट श्रीमान उगेन भुटियाज्यूको बाहुलीबाट आजका हाम्रा देश प्रेसिडेन्ट चिफ गेस्ट लगायत गेस्ट अफ अनरहरू सबैलाई माल्यार्पण गरेर स्वागत गरिदिने म यहाँबाट आग्रह गर्दछु। गान्तोक डेन्जोङ भेटरेन, नाम्ची सोनोल्चु भेटरेन, कालिम्पोङ युनाइटेड भेटरेन अनि कालिम्पोङ
भेटरेन्सका सम्पूर्ण दललाई पनि हामी स्वागत एवं न्यानो अभिवादन जनाउँदछौँ। दलहरू आइपुग्नु भएको छ भने तयारी भएर बसिदिने म आग्रह गर्छु। तपाईहरू मैदानमा ओर्लिदिए अझ असल हुने यहाँबाट हजुरलाई म आग्रह गर्न चाहन्छु। हिमालयन भेटरेन्स फुटबल अर्गनाइजिङ कमिटी नर्थ इस्टर्न जिटिए क्षेत्रलाई समेटेर यो हिस्टोरिक मोमेन्ट हामी कदापि बिर्सने छैनौँ। हामी समक्ष अति विशिष्ट अतिथिको रूपमा चिफ जनरल म्यानेजर टिटिसी हाम्रो सर रेस्पेक्टेड सर मेहता पनि हुनुहुन्छ। उहाँलाई पनि हामी स्वागत एवं न्यानो अभिवादन जनाउँदछौँ। थ्याङ्क यू सर। हिमालयन भेटरेन्स फुटबल अर्गनाइजिङ कमिटीको सानो परिचय हजुरहरू समक्ष राख्न गइरहेको छु। यो फुटबल खेल संस्थान पूर्ण रूपले स्वतन्त्र छ। यो अराजनैतिक खेल संस्थान हो। भारत स्वतन्त्रताको 75औं वर्षगाँठ अथवा हीरक जयन्तीको शुभ उपलक्ष्यमा स्वतन्त्रता संग्रामी अनि वीर सपूतहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै त्यसताका उत्कृष्ट दक्ष अनि प्रतिभाशाली फुटबल खेलाडी वर्गलाई जसले आफ्नो प्रतिभाको खेल प्रस्तुति अनि योगदानद्वारा देशलाई एकता सद्भावना अनि मित्रताको मालामा जोड्ने निस्वार्थ प्रयास गर्नुभएको थियो। तिनै महान खेलाडी वर्ग अनि आजको छरपष्टिएको समाज युवा समाजलाई फुटबल खेल अनि यसको सञ्चालन गर्ने मञ्चहरू प्रदान गरेर राष्ट्रिय मूलधारामा ल्याउने अग्रिम अनि निरन्तर प्रयासको हृदयबाटै संस्थानले कदर गर्ने यस ऐतिहासिक क्षणमा एउटा सुअवसर हामीले पाएका छौँ। आजको विशेष बाल दिवस चिल्ड्रन्स डे 14 नोभेम्बर को स्वर्णिम क्षणमा यो मञ्च ती फुटबल खेलमा रुचि राख्ने साथै निरन्तर मैदानमा अभ्यास गर्ने नवोदित युवा अनि युवती खेलाडीहरूलाई समर्पण गर्दछ। साथै यस कार्यक्रम अन्तर्गत संस्थाद्वारा आजको वैश्विक महामारी कोरोना भाइरस जस्ता प्राणघातक भाइरसद्वारा विश्वमा मृत्युवरण गर्नुभएका मानिसहरूको निम्ति पनि श्रद्धाञ्जली अर्पण गर्दै 1 मिनटको मौन धारण हामी गर्ने नै छौँ। साथै कोभिड-19 को सम्पूर्ण प्रोटोकल्सलाई मानिलिँदै यस कार्यक्रमलाई हिमालयन भेटरेन्स फुटबल अर्गनाइजिङ कमिटी सञ्चालन गर्न गइरहेको छ। थ्याङ्क यू। अब सबै अतिथिवर्गलाई म एक क्षणको निम्ति आफ्नो स्थानबाट उठेर हाम्रो भारतको नेसनल एन्थेम हामी गाएर हाम्रो कार्यक्रम सुरु गर्नेछौँ। जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता पंजाब सिंध गुजरात मराठा द्राविड़ उत्कल बंगा विंध्य हिमाचल यमुना गंगा उच्छल जलधि तरंगा तब शुभ नामे जागे तब शुभ आशीष मागे गाए तब जय गाथा जनगण मंगलदायक जय हे भारत भाग्य विधाता जय हे जय हे जय हे जय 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 हे। थ्याङ्क यू। विशेष गरी दर्शकबिन तपाईहरुलाई सँगसँगै फेरि पनि हामी हिमालयन भेटरेन्स फुटबल अर्गनाइजिङ कमिटी विगतका स्वर्ग लोक प्रस्थान गर्नुहुने सम्पूर्ण भारत मात्र नभएर
विश्वभरिकै खेलाडीहरू, फुटबल खेलाडीहरू सँगसँगै खेल जगतका अन्य स्रष्टाहरूको नाउँमा हामी 1 मिनट आफ्नो स्थानबाट उठेर साइलेन्स प्रेयर गर्नेछौँ। सँगसँगै हामी कोभिड-19 को वैश्विक महामारीमा यस बिमारीसँग जुझ्दै आफ्नो प्राण गुमाउने ती महान व्यक्ति विशेषहरूको नाउँमा पनि, उहाँहरूको आत्मा शान्तिको नाउँमा पनि हामी 1 मिनटको मौन धारण गर्नेछौँ। र म सबैलाई रिक्वेस्ट गर्छु 1 मिनट फेरि तपाईँहरू आफ्नो स्थानबाट उठेर यो प्रार्थना सभामा भाग लिउँ। धन्यवाद। दर्शकबिन, विशेष गरी यहाँनिर स्पेसल गेस्टहरूमा हाम्रो एक्स आर्मी लगायत विभिन्न संस्थाको पनि उपस्थित रहेको छ। त्यसै गरी आजको यसका मुख्य हाम्रो इन्डियन फुटबल क्याप्टेन भाइचुङ भुटियाको पनि यहाँनिर उहाँ आउनुहुनेछ। उहाँको आगमन भइसकेको छ, उहाँ आउनु हुँदै हुनुहुन्छ। त्यसर्थले यहाँ विभिन्न क्षेत्रबाट यो गेम हुनेछ भने 28 तारिकको नोभेम्बर 28 तारिक यसको म विशेष ब्यान्ड टोलीलाई अब हाम्रो टुर्नामेन्ट ओपन भएको घोषणा, टुर्नामेन्ट मात्र नभएर यो कार्यक्रम पहिलो दिनको कार्यक्रम नै यहाँबाट विधिवत रूपमा सुरु अथवा ओपन भएको घोषणा आजका हाम्रा सभापति महोदय श्रीमान तेन्जिङ वाङदी ज्यूको तर्फबाट यहाँ गरिनेछ। त्यसको निम्ति ब्यान्ड टोलीलाई आजको यस प्रोग्राम सुरु हुनै आँटेको छ। त्यसर्थले तयारी भएर बसिदिने म यहाँ आग्रह गर्छु। ब्यान्ड टोलीबाट विभिन्न यस कार्यक्रमलाई मुख्य अतिथिलाई अगाडि लाने कार्यक्रमहरू हुने उहाँले बताएका छन्। हजुरहरूलाई यहाँको दृश्य देखाउन चाहन्छु। हजुरहरूले देखिरहनु भएको छ पेदोङका चर्च, लाइब्रेरी, स्कुल, त्यो पनि हेर्दै गर्नुहोला किनभने समय बहुमूल्य छ। अनि तपाईँहरू जहाँ बसेर हेर्नुहुँदैछ आई थिङ्क मलाई लाग्छ तपाईँहरूले यस जग्गालाई सायद भुलिसक्नुभयो होला। माथिको होस्टेल पनि देख्नुहुँदैछ। यसलाई त्यहाँदेखिको माथि उयस पनि छ, त्यहाँ होमस्टे बनेको छ। त्यहाँनिर यो पेदोङको ब्लक अफिस पनि यही एरियाहरूमा, यही क्षेत्रहरूमा बनिने प्रोसेसमै छ, बनिरहेको छ, उहाँहरूले काम गरिरहेको छ। त्यसको बादमा पर्मानेन्ट कहीँनिर हुनेवाला छ। हजुरहरूलाई यो अपडेटहरू म किन गराउनु गइरहेको छु भने हजुरहरू जहाँ बाहिर बसेर हेर्नुहुँदैछ तपाईँलाई थाहा छैन होला पेदोङको ब्लक अफिस कहाँ हो भनेर। तपाईँलाई यो थाहा भएको होस्। फादरकोटीको मुनिपट्टिको जहाँनिर एउटा स्कुल चलाउने गर्थ्यो त्यो जग्गामा पनि उहाँहरूले हेरिरहेको छ भने त्यसकै माथिल्लोपट्टि पनि भिडियो प्रोजेक्ट भनेर उहाँहरूले कोसिस गरिरहनु भएको छ। हाम्रो बिचमा ब्यान्ड आइरहेको छ। ब्यान्डको केही प्रदर्शनहरू हजुरहरूलाई म देखाउन चाहिरहेको छु। हेरिदिनु होला।
हजुरहरूलाई 15 अगस्तमा यस्तो हामीले आजको यो टुर्नामेन्ट पाएको हाम्रो आजका प्रेसिडेन्ट अफ द डे रेस्पेक्टेड श्री तेन्जिङ नोर्बु ज्यूको हातबाट यो हाम्रो ट्रफी अनावरण गर्दै यो टुर्नामेन्ट ओपन भएको घोषणा पनि उहाँले गर्नुहुनेछ। बादमा आजको खेललाई सुरु भएको घोषणाहरू उहाँले गर्नुहुनेछ। हाम्रो बिचमा मुख्य अतिथि आइसक्नु भएको छ। हाम्रो फर्स्ट हिमालयन भेटरन फुटबल टुर्नामेन्टको विनर एन्ड रनर अप ट्रफी आज हाम्रा देश प्रेसिडेन्ट रेस्पेक्टेड श्री तेन्जिङ नोर्बुज्यूको बाहुलीबाट यो कर्टेन रेज भइरहेको छ। थ्याङ्क यू सर। त्यसरी नै यो टुर्नामेन्ट सँगसँगै यो कार्यक्रम सम्पूर्ण कार्यक्रम आजको दिनको कार्यक्रम उद्घाटन भएको डिक्लेरेसन हामी उहाँको मुखबाट सुन्नेछौँ। I declare the veterans to open. थ्याङ्क यू सो मच सर। यो ओपन भइसकेको छ। आजको यो भेटरन्स फुटबल अब सुरु हुन आँटेको छ। केही क्षण धैर्य धरेर हेरिदिनु होला। हजुरहरूलाई हामी यही बिन्ती गर्दछौँ। चरण हाम्रो अतिथिहरूलाई हेरिदिनु होला। हजुरहरूको कोही चिन्ने छ भने लाइक पनि अनि सेयर पनि गरिदिनु होला। आज यो पेदोङमा हिमालयन भेटरन्स फुटबल अर्गनाइज कमिटी नर्थ इस्ट एन्ड जिटिएद्वारा यो कुराहरू भइरहेको छ। भेटरन्सहरू आइसकेको छ। फिल्डमा उहाँहरू उत्रिसक्नु भएको छ। हेर्दै गर्नुहोला। उहाँहरूको तयारी भइसकेको छ। तपाईँलाई मैले जुम गरेर देखाइरहेको छु। एकदम तयारी भइसकेको छ सबै भेटरन्सहरू। अनि आजको दिनमा उहाँहरूद्वारा एउटा प्रदर्शन खेला भइरहेको छ। हजुरहरूलाई यो कपहरू फेरि पनि एक चरण देखाउन गइरहेको छु। जतिजनाले आज पेदोङमा हुनुहुँदैन, पेदोङदेखिको बाहिर बसेर यो कुरा हेरिरहनु भएको छ भने अलिकति तपाईँलाई जानकारी गराइदिउँ। यहाँनिर त्यति साह्रो गरम पनि छैन, त्यति साह्रो ठन्डा पनि छैन। अहिलेको घडी करिबन 1 बज्नै आँटेको छ या 1 बज्न आँट्यो। तपाईँलाई म यो सेयर गरिदिन्छु। 1 बज्नै आँटेको छ। अनि यहाँको मौसम एकदम राम्रो छ, गरम गरम अनि ठन्डा पनि लाग्न आँटेको छ। सायद 2 बजी उता यस जग्गामा 2 बजी 3 बजी उता धेरै जाडो हुने गर्छ अब। अनि एकदम सबैतिर उयो खुलिएको छ, दिन उग्रिएको छ अनि सबै राम्रो ढङ्गमा भइरहेको छ। अब हिमालयन भेटरन्स फुटबल टुर्नामेन्ट को यस स्वर्णिम क्षणमा कार्यक्रमलाई अघि बढाउँदै हामी विशेष आजका मुख्य अतिथि श्रीमान तेन्जिङ नोर्बु लाम्चाज्यूलाई सशरीर उहाँलाई यहाँ सम्मान जनाउन लागिरहेछौँ। र उहाँलाई सम्मान जनाउँदै म फेरि पुनः एकचोटि हाम्रो आजका सभापति सर तेन्जिङ नोर्बुज्यूलाई यहाँ पोडियममा हाम्रो ट्रफीको पोडियममा एकछिन कष्ट गरिदिने म आग्रह गर्छु। अनि सँगसँगै हाम्रो चिफ गेस्ट अफ द डे सर तेन्जिङ नोर्बु लाम्चा उहाँ यहाँ उपस्थित भइरहनु भएको छ। अनि यस घडी
विशेष गरी सम्बर्धनाको यहाँनिर प्रोग्राम भइरहेको छ भने सिक्किमबाट आउनुभएको केस तेन्जिङ सरलाई केही क्षण धैर्य धर्नुहोला उहाँहरूलाई सम्बर्धना टक्राउनको लागि उहाँहरू तयारीको साथमा यहाँनिर भइसकेको छ धेरै 6 वटा तयारी भइसक्नु भएको छ एक चरण यता पनि हेर्नु होला हाम्रो सबै फुटबलर्स भेटरन्स टिमहरू रेडी भइसकेका छ उहाँहरू एकदम जोसिलो प्रकारले उहाँहरू खडा भइसकेका छ ग्राउन्डमा उत्रिसकेका छ पेदोङ सन्त जर्ज फुटबल ग्राउन्डमा यो आजको दिन फुटबल जगतको इतिहासमा एउटा नयाँ अध्याय थपिन गइरहेको छ हामीले आज यस्तो व्यक्तित्वलाई यस पावन भूमिमा उभ्याउन सक्षम भएका छौं जसले आफ्नो जीवनभरि समाज सेवा सँगसँगै धर्म एवं मानवताको कार्य गर्दै फुटबल जस्तो विश्व प्रसिद्ध खेललाई पनि उहाँले हृदय समय लगाएर गाउँ बस्तीका नानीहरूलाई लगातार रूपमा ट्रेनिङ प्रदान गरेर आज धेरैवटा चर्चित फुटबल संस्थानहरूमा ती नानीहरूले खेलिरहेका छन् उहाँ आज हामीसँग जोडिनु हाम्रो निम्ति सौभाग्यको कुरो हो भन्दै हिमालयन भेटरन्स फुटबल अर्गनाइजिङ कमिटी नर्थ इस्टर्न जिटिए रिजन उहाँलाई यो सम्मान जनाउँदछ लेटर अफ अनर to Sri Tenzing Nobu Lamta, Honorable Advisor, IT Department, Government of Sikkim, founder and owner of Sikkim Himalayan Sporting Club, Gangtok. The woods are lovely, dark and deep, but I have promises to keep, and miles to go before I sleep, and miles to go before I sleep. Robert Frost. उहाँ कहिले थाक्नुहुन्न जहिले पनि दिन-रात काम गरिरहनु भएको हामीले देख्यौं. Respected sir, with the highest dignity and pride, we the members of the Himalayan Veterans Football Organizing Committee 2021 are overwhelmed with pride to have your gracious presence on this august gathering of the grand opening ceremony of the first Himalayan Veteran Football Tournament 2021. Born to late Kane Lamta and late Laden Lamu Lamta, an eminent Sikkimist family, and surrounded by a dedicated, highly dedicated friends, and shrouded in unending passion for football and its development, your destiny to lead the Himalayan Sporting Club as a founder in your own capacity have truly attracted the young football talents, the clubs, the organizers, to get the highest form of inspiration to carry on your legacy. Your strong affinity to social work and the selfless contribution towards the common people, especially of Tatangchen and Siari localities in Gangtok, for many years, and above all the voluntary mission during the COVID pandemic of 2020-21, your dedicated members of Sikkim Himalayan Sporting Club, leading yourself in the front line to sanitize public places, schools and other public institutions, reaching out to the poorest of the poor people with every possible help, have motivated all of us to follow your holier footsteps to serve the people in distress and need. Your club's successful appearances and achievements in the state level championships, such as the League Championship, Sir Kasi Namgyal Memorial Cup, All India Governors Gold Cup, the national championships such as I-League, Durand Cup, and providing regular training to the upcoming and budding young football talents for more than a decade have taken you to the greater heights of outstanding accomplishments. For a veteran social worker, a vibrant sports entrepreneur, a dynamic advisor to the government of Sikkim, and a true human being, we feel honored in felicitate and confer you with the title, the incredible son of the Himalayan soil of India. Sir, you are the incredible son of the Himalayan soil of India,
last but not the least, we pray for your good health, long life, and wishes for your journey to the summit of success in the days to come. Regards, dated 14th of November 2021. Signed by Sir Tenzing Wangbee, Chief Patron. Signed by Sri Ugyen Bhutia, President, and Rupen Rai, General Secretary. Thank you. Ma Hamra Azaka, Vice President, respected Tenzing Wangbee Sirko पाउलीबाट आजको मुख्य अतिथिलाई हामी यो सम्मान जनाउन लागिरहेछौँ। उहाँलाई यो अङ्गप्रस्थ अनि यो शब्द कोसेलीको फ्रेम उहाँलाई दिएर हामी उहाँलाई आज यस ऐतिहासिक क्षणमा सदा सदाको निम्ति यो सुनौलो अक्षरले यो क्षण लेखिनेछ भन्ने उहाँलाई आवाज दिलाउँदै अब हामी कमिटीको तर्फबाट हाम्रो उगेन भुटियाज्यू अनि कोअर्डिनेटर पादेन भुटियाज्यूले उहाँलाई माल्यार्पण गर्नुभयो। हामी थ्याङ्क यू सर। The chief guest of the day, Sir Tenzing Norbu Namtha, उहाँलाई धन्यवाद गराउँदै सँगसँगै हाम्रा आजका सभापति Sir Tenzing Wangbee अनि यस कमिटीका चिफ पेट्रोन उहाँलाई पनि हामी धन्यवाद गराउँदै अब सम्बर्धनाको अर्को क्रममा सिक्किमका एकजना यस्तो व्यक्तिलाई हामी हजुर समक्ष परिचय गर्न गइरहेछौँ जसलाई हामीले एउटा अभिभावक मात्र नभएर बाउको रूपमा हामीले हेरेको छौँ। पेदोङवासीले भोलिको दिनमा अवश्य उहाँको आशीर्वाद पाएर यो संगठन खेल संस्थान अवश्य अघि बढेर जानेछ अनि आउने भविष्यमा राष्ट्रिय मूलधारा नेशनल मेनस्ट्रिम खेलको नेशनल मेनस्ट्रिममा अवश्य यो भेटरन्स टुर्नामेन्टले एउटा जग्गा पाउनेछ भन्ने हामीले आशा साचेका छौँ। सँगसँगै सद्भावना, प्रेम, एकता, भाइचारा अनि मैत्रीको सन्देश लिएर यो भेटरन फुटबल टुर्नामेन्ट सदैव अघि बढ्नेछ भन्ने एउटा हजुरहरु समक्ष यो जानकारी गराउँदै अब सम्बर्धनाको क्रममा सर मेनलाई थेन्पा प्रेसिडेन्ट सिक्किम फुटबल एसोसिएसनलाई म यहाँ पोडियम अघि निम्त्याउन चाहन्छु। यतिखेर दर्शकबिन उहाँलाई चाहिँ सम्बर्धनाको कार्यक्रम दिने भेटरन्स फुटबल गरिएको छ भने Himalayan Veterans Football Organizing Committee Northeastern GTA Region, Letter of Honor to Sri Menla Ithenpa, President Sikkim Football Association, Founding Senior Vice President Northeast Football Development Council, Executive Member All India Football Federation, Gangtok, Sikkim. Respected Sir, with the spirit of reverence, we the members of Himalayan Veterans Organizing Committee 2020-21 are honored in having your presence at this August gathering of the historic opening ceremony of the first Himalayan Veterans Football Tournament 2021 at Pedong, Kalimpong. Son of late Lakpa Charing Ithenpa and late Pasang Lamu Ithenpa, a resident of Lower Tadong, Gangtok, you have been a football enthusiast from your school days during your stay in Kolkata
for 16 years in government service from 1979 to 1995. You also learned about club culture and football administration. You have also been commended by the letter of appreciation from Joseph S. Blatter, the then president of FIFA, for successful completion of administration and management courses conducted by FIFA. You were also instrumental in bringing FIFA grant to the tune of rupees 2 crores for construction of football house at Gangtok. You have also served as an executive member, deputy chairman, competition committee member and development committee in the All India Football Federation. Your football passion has taken you to Germany in 2006 and to Brazil in 2014 to witness the FIFA World Cup matches. You have also represented in the Asian Football Federation meeting at Melbourne, Australia in the year 2010. Sir, your continuous association as a dynamic leader, as a president of Sikkim Football Association, the apex body of football in the state of Sikkim, to develop football culture from the grassroots level to the villages, to the district and state levels, leading to the elite national levels, have made your credentials as a hallmark of a vibrant sports administrator. You are currently still in active service of football as the president of Sikkim Football Association, where Sikkim witnessed growth of not only football activities, but emphasis has also been given to the development of quality referees and coaches. The recommendation of 2 national level women referees from Sikkim among the 6 candidates from India for inclusion in the FIFA panel of 2022, encouraging young educated girls to adopt this profession, is worth enough to add one more milestone in the glorious history of Sikkim Football Association. Sir, you have been considered as a dedicated, determined and self-disciplined person, both at home and in public life, and as seen as an advocate of true human values, soft-spoken, clean image, knowledgeable and always in a mood to help other sports associations, irrespective of their affiliation and geographical boundaries. We, the organizing committee, with profound honor, felicitate you with the title of the Guardian of Himalayan Football in India. So you are the Guardian of Himalayan Football in India. Last but not the least, we pray for your good health, long life and successful achievements ahead. Regards, date 14th of November 2021, signed by Tenzing Wangyal, Chief Patron, Ugin Bhutia President, Rupen Rai, General Secretary. Thank you, sir. विस्तार गर्दै रेडसरको पनि उपस्थित रहेको देखाउन चाहिरहेको छु। त्यसै गरी फेरि एकजनालाई उहाँले सम्बोधन। तेस्रो सिक्किमबाट हामीले धेरै नयन प्रतीक्षा गरेका हाम्रा स्टाफ फुटबलर भाइचुङ भुटियाज्यू, उहाँ दिल्लीमा सरकारी कार्यक्रममा व्यस्त भएकोले गर्दा उहाँले हामीलाई मेसेज गर्नुभयो। उहाँ आजको यस विशिष्ट कार्यक्रममा उपस्थित हुन नसके तापनि
हामी आयोजक समितिले उहाँलाई सम्मान अवश्य जनाउने छौं। उहाँको निम्ति सम्मान हामीले यहाँ राखेका छौं। Letter of appreciation to Mr. Baichung Bhutia, former captain Indian football team. With the highest regards and the spirit of football, we the members of Himalayan Veterans Football Organizing Committee 2021 are honored to have you in our midst. Born on 15th of December 1976 at Tinkitam village in Sikkim, your zeal and passion for football since early years brought you to the successful professional debut appearances in 1993 for East Bengal in Kolkata. Your Best Player Award in the Subrata Cup of 1992 and international debut in the Nehru Cup of 1995 have motivated and inspired the thousands of young football talents and enthusiasts to take up the game of football at the professional level. Your remarkable achievements include 104 appearances for the national side, scoring 40 goals, 100 cap in the Nehru Cup 2009, regular appearance in the elite clubs like JCT Mills, Mohan Bagan, East Bengal, along with the international forays for Perak FA and most notably for FC Bury. Your instinct as the captain of the national team have made the Himalayan community and more importantly inspired future generation of football talents to inspire to achieve. You have also been honored with prestigious national awards like the Padma Shri and the Arjuna Award from the President of India, and also, as we are informed, is being awarded by the Asian Hall of Fame Awards and the 3-time Footballer of the Year Award of India. After retirement from professional football, your contribution to football remains constant through the Baichung Bhutia soccer schools to help nurture young talents for the coming future. We pray for your good health, long life and all success in your future endeavors. Regards. Changing Hongri Chief Patron, Ugen Bhutia President, Rupen Rai, General Secretary. Thank you. To receive this award, once again I may call Sir Menlai Thinpa to take this letter of appreciation on Baichung Bhutia's behalf. Thank you. दर्शकबिन आजको विशेष गरी हाम्रो पेदुङमा साह्रै एउटा पेदुङको मानिसको लागि र खेलाडीको गुड अपर्च्युनिटी बिकज किनभने यहाँनिर हाम्रो बिचमा फिबाबाट एम्पायरलाई आइसक्नु भएको छ अनि फर्स्ट टाइम मलाई उहाँहरू रेस्ट गरिनु भएको छ। यतिखेर उहाँहरू प्र्याक्टिस गेम्सलाई सुरु गर्नुभन्दा अगाडि उहाँहरूले आफ्नो एक्सर्साइजहरू पनि गरिएका छ। त्यसै उहाँहरू एकदम सकेबार भरे या भोलिको एपिसोड हेर्न नबिर्सिनु होला, कारण उहाँहरूसँग हामी केही क्षण बातचित गर्ने हाम्रो प्रयास हामीले गरेका छौँ। उहाँहरू फिबा सम्मान प्रदानको कार्यक्रममा स्थानीय नबिर्सिनु होला। यदि भरे भएन भने भोलितिर हामी यो कुराहरू देखाउने कोसिस गर्नेछौँ। सम्मान प्रदान गर्ने कार्यक्रममा स्थानीय हाम्रो समयका 1947 फ्रिडम इयरको समयमा आफ्नो दक्षता पूर्ण खेल सिद्ध्याएर फुटबल जगतलाई एउटा परिचय दिनुहुने स्थानीय हाम्रो लेट पोप्रिन्चन भुटिया मण्डलज्यूलाई आज हामी स्वर्गोपरान्त पोस्टह्युमसली हामी उहाँलाई यो सम्मान जनाइरहेछौँ। यसको निम्ति उहाँका श्रीमती पोप्रिन्चन मण्डल भुटियाज्यूलाई म यहाँ निम्त्याउँछु।
विशेष गरी यतिखेर हाम्रो माझमा पेदोङमा तपाईँले हेर्नुहोला भेटरन्स टिमहरूबाट यहाँनिर उहाँको प्रदर्शन चलिरहेको छ। उहाँहरू कालेबुङ भेटरन्स टिमहरूबाट उहाँहरू खडा भइसकेको छ। एक चरण म तपाईँलाई देखाउन चाहन्छु। उहाँहरू सबै कालेबुङ भेटरन्स हुनसक्छ। हजुरहरूलाई म एक चरण हेरिदिनु होला। उहाँहरू सबै भेटरन्सबाट उपस्थित भइसकेको छ। उहाँहरू जोसिलो हुनुहुन्छ, सबै जग्गामा खेल्नको लागि उहाँहरू खडा हुनुहुन्छ। आजको दिनमा विशेष गरी भेटरन्स टिमलाई कालेबुङ भेटरन्स टिम यहाँनिर खडा भइसकेको छ। एकदम खुसीको कुरो, उहाँहरूको जोस अझैसम्म हराएको छैन। भित्र झिल बसेको कारणले गर्दाखेरि सबैजना गर्न गइरहेका हजुरहरूले चिन्नुहुन्छ, लाइक शेयर पनि गरिदिनु होला। स्वर्गवासी खेलाडीका धर्मपत्नी अनि उहाँका परिवारजनलाई फेरि पनि एकपल्ट हिमालयन भेटरन्स फुटबल त्यसै गरी अर्गनाइजिङ कमिटी हार्दिक स्वागत जनाउँदछौँ। तपाईँलाई फेरि पनि म अर्को सँगसँगै म एकपल्ट फेरि आजका चिफ गेस्ट अफ द डे रेस्पेक्टेड श्री तेन्जिङ नोबुल लाम्टाज्यूलाई यहाँ ट्रफीको पोडियममा आएर उहाँको बाहुलीबाट हाम्रो लेट फुटबलर्सहरूलाई सम्मान गरिदिने म आग्रह जनाउँदछु। हेरिदिनु होला। हाम्रो बिचमा सर हुन्छ, सरकारबाट उहाँलाई सम्बर्धना दिने कोसिस गरिएको छ, दिने भएको छ। एकपल्ट उहाँको सम्बर्धना जब पढ्छ तपाईँले ध्यान दिएर सुनिदिनु होला। कारण उहाँको जीवनीको विषयमा लेखेको हुनेछ। त्यसै कारणले गर्दा यसलाई अलिकति ध्यान दिएर हजुरहरूले हेरिदिनु र सुनिदिनु भने हामी हजुरलाई गर्दछौँ। भूतपूर्व खेलाडीहरूलाई सम्मान जनाउने यस ऐतिहासिक क्षणलाई अघि बढाउँदै म सम्मान पत्र पठन गर्न गइरहेछु। सम्मान पत्र सेवामा स्वर्गीय फुप्रिन्चेन भुटिया स्वर्गोपरान्त पेदोङ कालेबुङ। स्वर्गीय भुटिया जीवनी परिवारप्रति सादर प्रणाम। यस क्षणभङ्गुर मानव जीवनको तितो सत्य मृत्युलाई सहस्त्र स्वीकार गर्नै पर्ने बाध्यतालाई विगत 19 वर्ष अघि नै अँगालेर स्वर्गलोक प्रस्थान हुनुभएको एक कर्मठ सामाजिक चिन्तक, प्रगतिशील विचारधाराका अग्रज अनि एक अलौकिक धुरन्धर फुटबल खेलाडी स्वर्गीय फुप्रिन्चेन भुटियाज्यूको गरिमामय योगदानको प्रशंसा गर्नु पाउँदा हामी हर्षविभोर छौँ। आपा स्वर्गीय लाटुक छिरिङ भुटिया अनि आमा स्वर्गीय रिन्छेन पेम भुटियाको उर्वर कोखबाट 11 डिसेम्बर 1922 को दिन जन्मग्रहण गर्नु भए बापत ब्रिटिसकालीन भारतीय सेनामा धेरै वर्ष कार्यरत रहेर अवकाश ग्रहण भएपछि त्यस्ता मण्डल अथवा गाउँ मुखियाको पदमा 25 वर्षसम्म पेदोङ अनि पेदोङवासीको निरन्तर सेवा पुर्याउनु भएको अविस्मरणीय योगदानको गगनचुम्बी कदर गर्दछौँ। भुटियाज्यूको फुटबल खेलको स्वर्णिम इतिहासलाई अवलोकन गर्दा त्यस समय पेदोङबाट कालेबुङ हिँडेर गएको यथार्थसँगै आफ्नो चर्चित दल वी11 कालेबुङबाट राइट फरवर्डको दक्ष खेलाडीको रूपमा 1947 सालमा स्वतन्त्रता शिल्ड विजयी, 1953 मा कालेबुङ लिग विजयी, त्यसै वर्ष पण्डित सुदामा कप विजयी, 1955 सालमा कलकत्ता मोहन बागान क्लब विरुद्ध स्वतन्त्रता कपमा विजयी ध्वज लहराएर आफूलाई फुटबल खेल जगतको एक उज्जवल नक्षत्रको रूपमा परिचय छोडिजानु भएको छ एवं हजुर हाम्रो निम्ति प्रेरणाको स्रोत बन्दै हजुर अनि सपरिवारलाई आजको ऐतिहासिक क्षणमा सर्वोच्च सम्मान जनाउन पाउँदा हाम्रो संस्थानको मर्यादा अझ वृद्धि भएको महसुस गर्दछौँ।
अन्तमा हजुरको अमर गाथालाई पछ्याउँदै हजुरले छोडी जानुभएको आफ्नो धर्मपत्नी अनि सम्पूर्ण परिवारको सुस्वस्थ अनि दीर्घायुको कामना गर्दछौँ। दिनाङ्क 14 नोभेम्बर 2021 स्थान सन्त जर्ज खेल मैदान पेदोङ। सही श्री तेन्जिङ वाङदी, मुख्य संरक्षक श्री योगेन भुटिया सभापति अनि श्री रूपेन राई महासचिव। धन्यवाद। अब आजका चिफ गेस्ट अफ द डे सर तेन्जिङ लाम्टा भुटिया ज्यूको बाहुलीबाट यो सम्मान पत्र धर्मपत्नी स्वर्गीय होप रिन्चेन मण्डलकी धर्मपत्नीलाई खरासँगै यो अङ्ग वस्त्र ओढाएर यो शब्दको कोसेली फ्रेम हामी उहाँलाई प्रदान गरिरहेछौँ। आजको दिनमा तपाईँको लाइक र सेयरको पनि जरुरी परेको हेरेर महसुस गरिरहेका छौँ। हाम्रो बिचमा फोटो सेसन पनि चलिरहेको छ, त्यसर्थ हजुरहरूले हेरिदिनु होला। कमिटीको तर्फबाट अनि यो कुराहरू दिने क्रममा चलिरहेको छ। खदाहरूलाई टक्राउने क्रम चलिरहेका छन्। हिमालयन भेटरन्स फुटबल अर्गनाइजिङ कमिटी द्वारा सम्मान जनाउने क्रममा पेदोङबाटै 1947 स्वतन्त्रता वर्षदेखि नै आफ्नो धुरन्धर खेलको प्रदर्शनी गर्दै फुटबल खेल जगतलाई आजसम्म बचाएर राख्नुहुने क्रममा उहाँले आफ्नो सम्पूर्ण योगदान दिनुभएको हो। उहाँ हाम्रा पेदोङका अर्क फुटबल खेलका नक्षत्र हाम्रो स्वर्गीय थोमस सुब्बाज्यूलाई हामी यहाँ सम्मान जनाउन गइरहेछौँ र उहाँका धर्मपत्नीलाई यहाँ हामी मैदानको मञ्चमा आएर आसन ग्रहण गरिदिने अनुरोध गर्दछु। स्वर्गीय थोमस सुब्बाज्यूको सुपुत्र हाम्रो कमिटीका एक पेट्रोनको रूपमा सर रोल्यान्ड सुब्बा, डिस्ट्रिक्ट ल्यान्ड रिफर्म अफिसर जलपाइगुडी, उहाँले आफ्ना आमालाई दोहोऱ्याएर ल्याइरहनु भएको हामी दृश्य देखिरहेछौँ। सम्मान पत्र सेवामा स्वर्गीय थोमस सुब्बा स्वर्गोपरान्त पेदोङ कालेबुङ। स्वर्गीय सुब्बाज्यूनी परिवारप्रति सादर प्रणाम टक्राउँदछौँ। छोटो मानव जीवनको अकाट्य सत्य मृत्युलाई हाँसी हाँसी विगत 1 फरवरी 2008 को दिन अँगाल्नु भएका दोस्रो विश्व युद्धमा दुश्मनको निम्ति घातक अनि आक्रमणकारी सुरवीर सैनिकको रूपमा परिचित एवं त्यस्ताका एक सफल अनि दक्ष फुटबल खेलाडी स्वर्गीय थोमस सुब्बाज्यूको गौरवशाली अध्यायप्रति हामी पहिलो हिमालयन भेटरन्स फुटबल आयोजक समिति गर्वबोध गर्दछौँ। पिता स्वर्गीय प्लासिड सुब्बा अनि माता स्वर्गीय अमाता सुब्बाको पवित्र कोखबाट 15 जुन 1915 को दिन जन्मग्रहण गर्नु भए बापत आफ्नो प्राथमिक तहको शिक्षा सन्त जर्ज विद्यालय पेदोङ, सन्त अल्फन्स विद्यालय खरसाङ अनि माध्यमिक सर काशी नामगेल विद्यालय गान्तोक सिक्किमबाट हासिल गर्नुभयो। स्वर्गीय सुब्बाज्यू वर्ष 1941 मा तेस्रो क्वीन एलेक्जेन्डरको गोर्खा राइफल्समा भर्ना भए बापत दोस्रो विश्व युद्धमा अग्रिम पन्थीको सेनाको रूपमा अंशग्रहण गरेर तत्काल 1946 सालमा इटली अनि जर्मनीको युद्धमा आफूलाई अघि राखेर वीरता अनि साहसको परिचय दिनुभएको थियो एवं 1970 सालमा पश्चिम बंगाल गृह सुरक्षा विभागमा ग्रुप कमान्डरको रूपमा कार्यरत रहनुभएको स्वर्णिम ऐतिहासिक अध्यायको आकाशीय प्रशंसा गर्दछौँ। स्वर्गीय सुब्बाज्यूको अर्को स्वर्णिम
फुटबल खेल जगतको परिचयात्मक पृष्ठभूमिको अवलोकन गर्दा एक अव्वल दर्जाको अनुशासित ऊर्जापूर्ण अनि मैदानमा गोलको निम्ति व्याकुल घातक आक्रमणकारीको रूपमा चिनिने एउटा खेलमा आफ्नो गोल पोस्टबाट भकुण्डो सर्ट कालेबुङ मेलाटारको गान्धी गेट कटाएको आश्चर्यचकित घटनासँगै आफ्नो चर्चित V11 दलको एक खेलाडीको रूपमा हर्ली कप, पण्डित सुदामा कप 1946, 1955 सालमा कालेबुङ स्वतन्त्रता कपमा विजय हासिल गर्नु भए बापत भूतपूर्व सैनिक 11, फ्रेन्ड्स युनियन, कुमार स्पोर्टिङ गान्तोक अनि सैनिक 11 बाट पनि आफ्नो उत्कृष्ट खेलको प्रदर्शन गर्नु भएको थियो। एवं विगत 11 जनवरी 2002 को दिन अंग्रेजी दैनिक द स्टेट्सम्यानमा नयन प्रकाश सुब्बा त्यस्ता डीएसपी वेस्ट बेंगल पुलिसद्वारा प्रकाशित लेख रोडोडेन्ड्रम ओपेल अनि फुटबलले हजुरको परिचयको कद बढेको गरिमामय अध्यायको निम्ति हजुर अनि सपरिवारलाई आजको सुनौलो दिनमा सर्वोच्च सम्मान जनाउन पाउँदा हाम्रो संस्थाको उचाइ अझ वृद्धि भएको महसुस गरिरहेछौँ। अन्तमा हजुरको अमर गाथालाई पछ्याउँदै हजुरले छोडी जानु भएको आफ्नो धर्मपत्नी अनि सम्पूर्ण परिवारको सुस्वस्थ दीर्घायुको कामना गर्दछौँ। दिनांक 14 नोभेम्बर 2021, स्थान सन्त जज खेल मैदान पेदोङ। साइन श्री तेजिङ वाङदी मुख्य संरक्षक, श्री युगेन भुटिया सभापति अनि श्री रुपेन राई महासचिव। धन्यवाद। आजका चीफ गेस्ट अफ द डे सर तेन्जिङ नोबो नाम्चाज्यूको बाहुलीबाट स्वर्गीय सुब्बाज्यूको धर्मपत्नी गुरानालाई हामी यसरी सम्बर्धना गर्न पाउँदा हामी साँच्चै नै हर्षले ओतप्रोत भएका छौँ। यो क्षण हामीले सोचेको पनि थिएनौँ, यस्तो क्षण हामीले पाउँछौँ अनि यो पाउने अवसर प्रदान गर्नुहुने हाम्रा अभिभावक वर्गलाई हामी संस्थाको तर्फबाट फेरि एकपल्ट धन्यवाद टक्राउँछौँ। कमिटीको तर्फबाट उहाँलाई खदा लगाइएको छ। यसका सम्मान दिने क्रममा हामी यो मौका कतै चुकाउन चाहदैनौँ, किनकि आजको दिनमा जुन हामी सम्मान जनाइरहेछौँ यस्ता हस्तीहरू हामी समक्ष उपस्थित हुनुहुन्छ। उहाँहरूले यो अवश्य उहाँ फर्केर जाँदा आफ्नो मानसपटमा एक अमेट छाप लिएर जानुहुनेछ। अब सम्मान जनाउने क्रममा पति धुरन्धर खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी कागे मरियाबाट स्वर्गीय श्री पेट्रिक राईज्यूको धर्मपत्नीलाई म यहाँ निम्त्याउँछु। सदैव भाउजू स्वर्गीय पेट्रिक राई। स्वर्गीय राईको भाइ सदैव दाजु जोन राईज्यूले आमालाई, उहाँको भाउजूलाई अगुवाई गरेर हाम्रो पोडियमतर्फ ल्याइरहनु भएको दृश्य देखिरहेछौँ। उहाँलाई स्वागत जनाउँदछु। अभिनन्दन पत्र सेवामा श्रीमान पेट्रिक राई स्वर्गोपरान्त मरिया बस्ती कागे। स्वर्गीय पेट्रिक राई अनि सपरिवार प्रति सादर प्रणाम जनाउँदछौँ। अन्तर्राष्ट्रिय फुटबल जगतमा हाम्रो हिमाली भेगबाट दक्ष, परिचित अनि प्रतिभाशाली खेलाडीको रूपमा एउटा सशक्त सिङ्गो संस्थान स्वरूप आफूलाई चिनारी दिलाइसक्नु भएका स्वर्गीय पेट्रिक राईज्यू प्रति हामी हिमालयन भेटरन्स फुटबल आयोजक समिति गर्वबोध गर्दछौँ। पिता स्वर्गीय अलेक्सिस राईको ज्येष्ठ सुपुत्रको रूपमा स्वर्गीय पेट्रिक राईको जन्म 15 अगस्त
1952 मा 8 माइल कालेबुङमा भएको थियो। सानैदेखि फुटबल खेलप्रति अभिरुचि राख्ने स्वर्गीय पेट्रिक राई 1970 मा आसाम राइफल्सको ब्रिगेड टोलीमा छनौट हुनुभयो। यसै अन्तर्गत उहाँले चन्दन सिंह रावतबाट प्रशिक्षण पाएर मणिपुर राज्यको प्रतिनिधित्व गरेका थिए। स्मरण रहोस्, उनले 3 पल्ट प्रथम काठमाडौँमा, दोस्रो बङ्गलादेशमा अनि तेस्रो श्रीलङ्कामा साउथ एसियन फेडरेसन च्याम्पियनसिपमा सफल प्रस्तुति गर्नुभएको थियो। उनले अति विशिष्ट महेन्द्र बर्थडे कप पश्चिम जर्मनीसँग खेल्नु भएको थियो एवं भुटान राष्ट्रिय टोलीको क्याप्टन अथवा नायक रहेर भुटानकै रेफ्री इन्चार्जसम्म हुनुभएको थियो। यसरी 1977 मा हर्ली कप, 1978 मा सन्तोष ट्रफी, 1979 देखि 1983 सम्म भुटान राजकीय टोली रोयल टिमको प्रशिक्षकको रूपमा पनि काम गर्नुभयो। 1980 मा बर्दलै ट्रफी अनि 1983 मा अल इन्डिया गभर्नर्स गोल्ड कप सिक्किममा पनि खेल्नुभयो। स्वर्गीय राईको स्फूर्ति देखेर समकालीन उहाँका खेलाडीहरू जसमा जेरी बासु उहाँलाई 32 काँड अनि मृग जस्ता आदि उपमाहरूले बोलाउने गर्थे। यहाँको यस्तो गौरवशाली उपलब्धिहरूप्रति गर्वले ओतप्रोत भएका छौं। साथै आजको यस ऐतिहासिक एवं अविस्मरणीय क्षणमा स्वर्गीय पेट्रिक राई प्रति सर्वोच्च सम्मान जनाउन पाउँदा हाम्रो संस्थानको गरिमा अझ बढेर गएको महसुस गरिरहेछौं। अन्तमा हजुरको अमर गाथालाई पछ्याउँदै हजुर अनि सम्पूर्ण परिवारको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दछौं। दिनाङ्क 14 नोभेम्बर 2021, स्थान सन्त जज खेल मैदान पेदोङ। सही श्री तेन्जिङ वाङदी मुख्य संरक्षक, श्री उगेन भुटिया सभापति अनि श्री रूपेन राई महासचिव। धन्यवाद। आजका चीफ गेस्टको बाहुलीबाट यो सम्मान हामीले स्वर्गीय पेट्रिक राईज्यूकी धर्मपत्नी सूर्य भाउजूलाई हामीले जनाउन पाउँदा हामी साँच्चै नै गर्वबोध गर्दछौं। आज हामीले ओझेलमा परेका यी हाम्रा महान खेलाडीहरूलाई समाज अनि राष्ट्रको अघि उभ्याउन सक्यौं। सर भित्र जान्छ फोटो सेसन भइरहेको छ यतिखेर दर्शकबिन। फोटो सेसनको लागि सबैजना यहाँनिर भएका छन्। हामी धन्यवाद गराउँदै अब अन्तिम तर निरन्तर हामी यसलाई निरन्तरता दिँदै जानेछौं र आजको यस पहिलो दिन हिमालयन भेटरन्स फुटबल टुर्नामेन्टको पहिलो दिनको हाम्रा सम्मान प्रापकहरूको सूचीमा अब अन्तिम सूचीमा हाम्रा सशरीर यहाँ उपस्थित हुन नसके पनि उहाँ केही बिरामी भएको सूचना हामीले पायौं र उहाँका घरबाट प्रतिनिधिको रूपमा एकजना उपस्थित हुनुहुन्छ महानुभाव, उहाँलाई हामी यो सम्मान पत्र हस्तान्तरण गर्नेछौं। दार्जिलिङ भेगका एक चर्चित फुटबल खेलाडी अनि सम्पूर्ण संस्थानहरूलाई एकीकृत गरेर आजसम्म पनि त्यतिकै जोशपूर्ण ढंगमा एक भेटरन खेलाडीको रूपमा विभिन्न मैदानहरूमा उहाँले आफ्नो प्रदर्शनी गरिरहनु हुने हाम्रा दक्ष खेलाडी सदैव दाई राजेन गोलेज्यूलाई अब हामी सम्मान जनाउन गइरहेछौं र म विशेष उहाँको यो सम्मान पत्र स्वीकार गरिदिन हुन म यहाँ निम्त्याउँछु। उहाँले पठाउनु भएका साथै हाम्रो संस्थानको पेट्रोन सदैव भाइ पेदोङकै भाइ सोनाम छिरिङ लेप्चा आरटीओ दार्जिलिङ, उहाँले यो ग्रहण गरेर उहाँलाई पुर्याउनु हुनेछ।
अभिनन्दन पत्र सेवामा श्रीमान राजेन गोले दार्जिलिङ। आदरणीय गोलेज्यू सादर प्रणाम। फुटबल जस्तो विश्व प्रसिद्ध खेललाई आफ्नो जीवनको मुटुको ढुकढुकी र अभिन्न अङ्गको रूपमा अँगालेर 6औं कालदेखि आजसम्म पनि दक्षताको परिचय दिइरहनु हुने फुटबल जगतका प्रशंसनीय खेलाडी स्रष्टालाई पेदोङको पावन भूमिमा सशरीर पाउँदा हामीलाई खुसी अनि गर्वले ओतप्रोत भएको आभास भएको छ। पिता स्वर्गीय एसबी गोले अनि माता स्वर्गीय धनमाया गोलेज्यूको पवित्र कुखबाट 15 अक्टोबर 1962 को दिन छोटा बतासे दार्जिलिङमा जन्म ग्रहण गरेर आफ्नो जीवनको कलिलो युवा उमेरदेखि नै दार्जिलिङका चर्चित फुटबल संस्थानहरू जस्तै घुम जोरबाङ्लो स्पोर्टिङ क्लब तरुण खेलकुदबाट उत्कृष्ट एवं आश्चर्यचकित प्रदर्शनहरू चित्र हामी खेल प्रेमीको नयन अनि मानसपटमा अझै आलै छ। स्मरणीय छ सन् 1985 मा बङ्गलादेशको राजधानी ढाकामा सम्पन्न अन्तर्राष्ट्रिय फुटबल टुर्नामेन्टको साउथ एसियन फेडरेसन कप साफमा भुटान राष्ट्रिय दलको एक पहिलो पंक्तिको खेलाडीको रूपमा खेल्नु भए बापत सन् 1984 मा काठमाडौँ स्थित किङ्स बर्थडे कपमा दार्जिलिङ 11 दललाई विजयी तुल्याउनुमा अहम भूमिका निर्वाह गर्नु भएको साथै कोलकाता स्थित जर्ज टेलिग्राफ क्लबमा चर्चित खेलाडीको रूपमा कोलकाता फेडरेसन लिग जस्ता उच्च स्तरीय खेलमा अग्रज खेलाडीको रूपमा प्रस्तुतिहरूद्वारा नवोदित फुटबल खेलाडीहरूको निम्ति प्रेरणाको स्रोत बन्नु भएको यस अविस्मरणीय गौरव गाथा इतिहासको पानाहरूमा सुनौलो अक्षरले लेखिएको छ। आफ्नो फुटबल खेलको सुगम यात्राबाट विदा लिए पश्चात निरन्तर उमेर सीमाको पर्वाह नगरी एक प्रतिभाशाली भेटरेन खेलाडीको रूपमा आजसम्म खेलको मैदानहरूमा उत्तिकै जोसिलो भएर खेलिरहनु भएको छ। साथै दार्जिलिङ क्षेत्रका विभिन्न फुटबल संस्थानहरूलाई एकीकृत गरेर एक अभिभावकको रूपमा यसको विकास अनि संरक्षण जस्ता कदरपूर्ण कार्य गरिरहनु हुने सिङ्गो अभिव्यक्ति गोलेज्यू हिमाली क्षेत्रको फुटबल गगनमा कहिले नहराउने ध्रुव तारा झैं विराजमान भइरहोस् एवं हजारौं फुटबल खेलाडीहरूको निम्ति प्रोत्साहनको पात्र बनिरहोस् भन्दै आजको यस ऐतिहासिक क्षणमा सर्वोच्च सम्मान जनाउन पाउँदा हाम्रो संस्थाको गौरव र गरिमा अझ वृद्धि भएको महसुस गरिरहेछौँ। अन्तमा हजुरको अमरणीय अविस्मरणीय गाथालाई हामी पछ्याउँदै हजुर अनि सम्पूर्ण परिवारको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दछौँ। दिनाङ्क 14 नोभेम्बर 2021 स्थान सन्त जस खेल मैदान पेदोङ। सही श्री तेन्जिङ वाङदी, मुख्य संरक्षक श्री गुन भुटिया, सभापति अनि महासचिव श्री रूपेन राई। धन्यवाद। हाम्रा डिस्टिङ्ग्विस्ड गेस्टहरूलाई हामी विशेष धन्यवाद टक्राउँदै पुनः हजुरहरू आफ्नो स्थानमा बसिदिनु आग्रह गर्दै अब विशेष हाम्रा नेसनल लेभलमा अम्पायरिङ गर्नुहुने नेशनल फुटबल रेफरी को सफल ट्रेनिङ सुश्री रेशमी छेत्री जसले आजको यो दुईटा ओपनिङ म्याचेसहरूमा अफिसियल्स रेफरीको रूपमा सञ्चालन गर्नुहुनेछ। रश्मि छेत्री सिक्किमबाट महिला रेफरीको रूपमा उहाँ हाम्रो भारतबाटै उहाँले रेफरी ट्रेनिङ गरेर अब नेक्स्ट उहाँ 2022 को फिफा प्यानल अफ रेफरीजमा पनि उहाँको नाउँ दर्ता भएको हामीलाई जानकारी छ। उहाँलाई विशेष यो उपहार लिएर हाम्रो लोकबहादुर
प्रधानज्यू उहाँलाई यो गिफ्ट लिएर आउनु भएको छ र उहाँकै बाहुलीबाट हाम्रो सदैव बहिनी रश्मि छेत्रीलाई उहाँले यो सम्मान गरिरहनु भएको छ हिमालयन भेटरन्स फुटबल अर्गनाइजिङ कमिटीको तर्फबाट यो जातीय खुकुरी उहाँलाई प्रदान गरेर शुभकामना उहाँले व्यक्त गरिरहनु भएको छ। दर्शकबिन अबको यहाँ खेला सुरु हुने आँटेको छ प्रायः जस्तो सकिसकेको छ सबै कुराहरू। हाम्रो कालिम्पोङ मात्र नभएर सम्पूर्ण दार्जिलिङ सिक्किम अनि उत्तर पूर्वी राज्यमा प्रतिष्ठित खेलाडीको रूपमा अघिबाटै आफ्नो प्रस्तुति दिइसक्नुहुने एक दक्ष अनि परिचित खेलाडी सदैव दाजु उगेन लामा अथवा मिनी दाजु भनिन्छ। मिनी दाजु पनि हामीसँग आज उपस्थित हुन आइपुग्नु भएको छ। उहाँलाई पनि हाम्रो भेटरन्स टुर्नामेन्टको तर्फबाट माल्यार्पण गरेर हामी स्वागत जनाउन चाहन्छौँ। सदैव मिनी दाजु श्रीमान उगेन लामा फ्रम कालिम्पोङ दाजुलाई पनि यो मैदानमा उहाँ धेरैवटा खेल खेलिसक्नु भएको छ। कमिटीको तर्फबाट पनि उङ्गे दाजुलाई खदामाला लाउन स्वागतको कार्यक्रम चलिरहेका छन्। उहाँ यो क्षेत्रमा धेरैभन्दा धेरै म रश्मि छेत्री अनि उहाँका हिमालयन भेटरन्स फुटबल टुर्नामेन्टको तर्फबाट टोकन अफ लभ अनि फेलिसिटेसन उहाँलाई पनि हामी टक्राउन गइरहेको छौँ। यो एउटा ऐतिहासिक दिन भएको कारणले गर्दाखेरि हामी पनि यो लाइभबाट हामी बाहिर जान चाहँदैनौँ। त्यसै कारणले गर्दा सानो सानो अपडेटहरू सानो सानो कुराहरू हजुरलाई हामी देखाउने कोसिस गरिरहेका छौँ। कारण फिबा जुन चाहिँ लाइट्सम्यान फिबा उसबाट उहाँहरू सेलेक्ट भइसकेको छ। उहाँहरूलाई आयोजक कमिटी तर्फबाट उहाँलाई सम्बर्धना लगायत खदा लाउने कार्यक्रम चलिरहेको छ। त्यसै गरी हजुरहरूलाई यहाँनिर पनि हेर्दै गर्नुहोला यो टफी यसो लेखेको छ हिमालयन भेटरन्स फुटबल टुर्नामेन्ट 2021 नर्थ इस्ट एन्ड GTA एरिया अर्गनाइज बाई हिमालयन फुटबल टुर्नामेन्ट भन्ने कुरा अनि विनर र रनरलाई कुरा देखाउने गरेको छ। त्यसै गरी उहाँहरू एक चरणमा तपाईँहरूलाई उहाँहरूको कोसिस गर्दछु उहाँलाई म कोसिस गर्छु र हजुरहरूलाई म फेरि एउटा नयाँ परिचय हजुरहरू समक्ष दिन लाग्दा खुबै खुसी लागिरहेछ। हजुरले अघि नै हाम्रो मेन अफिसियल रेफ्री रश्मि छेत्रीज्यूलाई त देखिहाल्नुभयो र उहाँको सम्पूर्ण टिमलाई अब हामी तपाईँहरूलाई परिचय गराउन गइरहेछौँ। सर्वप्रथम रश्मि छेत्री फ्रम सिक्किम उहाँ अनि फुर्की लाङो भुटिया उहाँ दुईजना फिफा प्यानल अफ रेफ्रिजको निम्ति नोमिनेसन भएको थियो हाम्रो भारतबाट। अनि बेङ्गलोरमा उहाँले एउटा ट्रायल सेसन अथवा ट्रायल ट्रेनिङ सफलतापूर्वक उहाँले सकेर उहाँहरू आइपुग्नु भएको छ, आफ्नो राज्य फर्किनु भएको छ। अनि आज उहाँहरूले यस्तो व्यस्तता उहाँहरूको यति बिजी सेड्युललाई पनि पर सारेर हाम्रो सन्तोष खेल मैदानमा उहाँहरूले अफिसियल रेफ्रीको सञ्चालन गर्न आइदिनु भएकोमा हामी सबै खेल प्रेमी दर्शक वृन्दकोबाट अनि अतिथिहरूकोबाट ठुलो तालीको गडगडाटसँग उहाँहरूलाई स्वागत जनाउने म यहाँबाट अनुरोध गर्छु। र
हाम्रो हिमालयन भेटरन्स फुटबल टुर्नामेन्टको वर्किङ प्रेसिडेन्ट श्रीमान उगेन भुटियाज्यूको बाहुलीबाट हाम्रो प्यानल अफ रेफरीजलाई हामी यो सानो उपहार हामी प्रदान गरिरहेछौँ र सर्वप्रथम म निम्त्याउँछु फुकी लामो भुटिया। त्यसरी नै दोस्रोमा रश्मि छेत्री, त्यसरी नै तेस्रोमा सुस्मिता राई, त्यसरी नै चौथोमा सेनहाङमा लिम्बू। उहाँहरूलाई संस्थानको तर्फबाट मोरी बधाई एवं अभिवादन जनाउँदै धन्यवाद टक्राउँछौँ। थ्याङ्क यू। र अब हाम्रो आजका विशिष्ट अतिथि स मेनलाई थेम्पाज्यूले 2 शब्दमा हामीलाई केही सम्बोधन गर्नुहुनेछ। त्यसपश्चात अन्तमा हाम्रा आजका मुख्य अतिथि चिफ गेस्ट सर तेन्जिङ नर्बु लाम्टाज्यूले हामीलाई सम्बोधन गरे पश्चात आजको टुर्नामेन्टको पहिलो म्याच यहाँ खेलिनेछ। आजको मुख्य अतिथिद्वारा 2 शब्द उहाँहरूको अतिथि र छोटो उहाँले राख्नुहुनेछ। Good afternoon, everybody. Respected Sri Tenzing Norbu Lamtaju, आजको यो प्रोग्रामको चिफ गेस्ट र डायसमा हुनुभएको सबै जतिजना डिग्नेटरीज हुनुहुन्छ उहाँहरू सबैको इनफ्याक्ट अनुमति लिँदै म मेरो 2 शब्द तपाईहरु समक्ष राख्नु चाहन्छु। र यसको अघि हाम्रो ओरियन लामाज्यूलाई मैले एड्रेस नगरी मिल्दैन, किन उहाँ यहाँ पहाडको एउटा गौरव हुनुहुन्छ। र अब एक्चुअली म चाहिँ तपाईको अलिकति यो एड्रेस गर्ने प्रथाको अलिकति विपरीत मेरो सोचाइ भएकोले गर्दाखेरि डायसमा भएको सबै इन्डिभिजुअल जेन्ट्रिजहरूलाई एड्रेस गर्नेबाट अलिकति हट्के खालि टाइम सेभको लागि म सर्टकट गइरहेको छु, त्यसमा मलाई क्षमा दिनुहोस्। त्यसो भन्दै आज यो हिमालयन भेटरेन फुटबल अर्गनाइजिङ कमिटीलाई सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु कि उहाँहरूले मलाई चिफ एडभाइजरको रूपमा अलिकति देखरेख गरिदिनुहोस् भन्ने सुझाव लिएर गान्तोक आउनु भएको थियो र मैले त्यसलाई नकार्नु सकिनँ, किन म आफै पनि एकदमै फुटबल प्रेमी भएकोले गर्दा र साथसाथमा यो फुटबलकै त्यसको लागि उहाँहरू नयाँ लक्ष्य लिएर तर हिमालयन भेटरेन भन्ने जुन चाहिँ कन्सेप्ट लिएर उहाँहरू अगाडि आउनु भएको थियो, त्यो मैले हेर्दा मलाई पनि एकदमै आउट अफ बक्स सोचाइ जस्तो लाग्यो। र त्यसको लागि यहाँ हिमालयन भेटरेन फर्स्ट जुन चाहिँ यो खेलाउने तपाईँहरूको उद्देश्य जसले पनि कन्सिभ गर्नुभयो उहाँलाई मेरो सेल्युट छ, किनभने यो सोचाइ चाहिँ आउट अफ बक्स लाग्यो र आउनेवाला दिनमा मलाई आशा छ कि यसले ठुलो लामो माइलखुट्टी लिएर अघि बढ्नेछ भनेर। अर्को कुरो, अब फुटबललाई लिएर कुरा गर्दा अब सिक्किम र हाम्रो यो कालिम्पोङ दार्जिलिङको जुन चाहिँ पहाडी भेग छ यहाँ फुटबल त हाम्रो सबैजनाको डिएनएमै फुटबलको कुन छ जस्तो मलाई लाग्छ। र त्यसले गर्दाखेरि हाम्रो अर्गनाइजर र अरू हाम्रो कोचेसहरू सिनियर प्लेयर्सहरूको खालि काम चाहिँ के छ भन्दाखेरि उहाँहरूलाई छानिएर चुनिएर अलिकति तिखार्नु मात्रै दरकार छ। अब त्यो तिखार्दाखेरि उहाँहरू डेफिनेटली उहाँहरूकोमा डिएनएमा फुटबल भएकोले गर्दाखेरि उहाँहरूलाई बेसी समय नलागिकन उहाँहरू तिख्रेर हाम्रो पहाडको फुटबलको गौरव बढाउँछ आउनेवाला दिनमा भनेर मलाई पूर्ण आशा छ। र साथसाथमा अब तपाईँहरूलाई आज देख्नुभयो कि हामीले यहाँ वुमेन्सको रेफरीजहरू लिएर आएको छौँ। इट इज अल वुमेन्स टिम। अब यसको उद्देश्य के छ भन्दाखेरि
अब हुनसक्छ हामीसँग बोइज रेफ्रिजहरू पनि छ, नेसनल लेभलको रेफ्रिजहरू पनि छ। तर उद्देश्य चाहिँ त्यही थियो कि यो रेफ्रिङ एउटा हाम्रो आजको युवतीहरूले रेफ्रिङमा पनि एउटा राम्रो प्रोफेसन हो र यसमा तपाईँको एउटा एक्साइटमेन्ट, एउटा प्यासन, साथसाथमा इट इज क्वाइट पेइङ अल्सो हो। यसलाई प्रोफेसन हाम्रो युवतीहरूले यसलाई प्रोफेसनको हिसाबमा लिएर आउनेवाला दिनमा अघि बढ्नु सक्नुहुन्छ भन्ने मैले जुन चाहिँ देखेको छु। त्यसले गर्दाखेरि उहाँहरूलाई म आह्वान गर्न चाहन्छु कि यहाँ आज जो म्याच कन्डक्ट गरिरहनु भएको छ उहाँहरूलाई हेरेर हाम्रो यहाँको युवतीहरूले पनि यो प्रोफेसनलाई एडप्ट गरेर आउनेवाला दिनमा यो प्रोफेसन एडप्ट गरेर अघि बढ्ने मौका छ। त्यसले गर्दाखेरि अगाडि बढ्नु सक्नुहुन्छ र यसबाट तपाईँले प्रेरणा लिनुहुन्छ भन्ने मलाई ठुलो आशा राखेको छ। त्यसले गर्दाखेरि जब उहाँहरूले अर्गनाइजिङ कमिटीले मलाई रेफ्रिजको लागि भन्नुभयो त्यति बेला मैले सोचेँ कि यस त्यसो भने ठिकै छ, अहिले हाम्रो वुमेन्स रेफ्रीलाई हामी अलिकति वुमन एम्पावरमेन्टको जमानामा हामी अलिकति अगाडि बढौँ र उहाँहरूकै गर्ल्सकै टिमलाई पठाउँ भने। हुनु त हाम्रो गर्ल्स टिमहरू अलरेडी समतारमा अरू कतिवटा ठाउँतिर अलरेडी इङ्गेज थियो, तर पनि हामीले सब्स्टिट्युट मिलाएर हाम्रो बेस्ट 4 जना गर्ल्स रेफ्री टिमलाई हामीले तपाईँहरूको समक्ष आज प्रस्तुत गरेको छौँ। अर्को अब सिक्किम र हाम्रो यहाँ त एउटा अब नेबरिङ उयसको भएको फ्रेन्डली नेबरिङ हामी उयो भएकोले गर्दाखेरि जति पनि हामी सिक्किममा फुटबल कोचिङहरू, रेफ्रिज कोचिङको कोर्सेसहरू हामी गर्छौँ त्यति बेला तपाईँहरूलाई जहिले पनि हामी याद गरेको छौँ र तपाईँहरूकोबाट पनि 1-2 जना हाम्रो एएफसीसी लाइसेन्स कोच हाम्रो कालिम्पोङबाट पनि बाहिरले पास गरेको छ, हाम्रोमा आएर कन्डक्ट गरेको छ। अब यसमा नर्मली एएफसीको रुल अनुसार चाहिँ के हुन्छ भन्दाखेरि जस्तै हामीले कोचिङ हामीले गर्दाखेरि 75% चाहिँ क्यान्डिडेट चाहिँ हाम्रो लोकल स्टेटको हुनुपर्छ र रिमेनिङ 25% चाहिँ हामीले बाहिरको जो इन्ट्रेस्टेड छ उहाँहरूलाई पनि हामीले ठाउँ दिन सक्छौँ। त्यसो हुँदाखेरि त्यसले पनि हामीलाई सजिलो बनायो कि तपाईँहरूको पनि 2-3 जना जो इन्ट्रेस्टेड क्यान्डिडेटहरू हुनुहुन्छ उहाँहरूलाई हामी लिएर हाम्रो त्यो कोर्स कन्डक्ट गरेर, किनभने अब त्यो चाहिँ अल इन्डिया फुटबल फेडरेसनले सर्टिफिकेट गरेको सर्टिफाइड कोर्स भएकोले गर्दाखेरि त्यसमा जो आउनुहुन्छ तपाईँहरू आउनेवाला दिनमा पनि वेलकम छ। त्यस्तो हाम्रो कोर्सहरू कन्डक्ट भएकोमा हामी डेफिनेटली तपाईँहरूलाई त्यो कोटा अनुसारले हामी ठाउँ दिनेछौँ र त्यो प्रकारले कोचेसहरू राम्रो भयो भने डेफिनेटली प्लेयर्सहरू राम्रो निकाल्न सक्नुहुन्छ। र मलाई आशा छ कि अब भर्खरै यहाँ सुब्रत दत्तज्यू जो आउनुभयो हाम्रो यहाँ नादोङ भाइको इनिसिएटिभमा जो मिस्टर सुब्रत दत्त एउटा सिनियर भाइस प्रेसिडेन्ट अल इन्डिया फुटबल फेडरेसन हुनुहुन्छ र उहाँलाई त हामी अल इन्डिया फुटबल फेडरेसनमा एउटा थिङ्क ट्याङ्कको नाम दिएर हामी उहाँ प्रचलित हुनुहुन्छ। उहाँ यहाँ यो ग्राउन्डमा आएर हेर्नुभयो र मलाई बेलुका फोन गर्नुभएको थियो, अन्त मैले पनि उहाँलाई भने तपाईँले यस्तो समय निकालेर आइदिनु भयो, थ्याङ्क यू सो मच। पेदोङमा चाहिँ फुटबल बडिङ प्लेयर्सहरूको स्कोप राम्रो छ, हामीले राम्रो ट्याप गरेर गर्नु सक्यौँ भने धेरै काम हुनसक्छ भन्दाखेरि उहाँले पनि मलाई पनि आश्वासन दिनुभयो कि यस तिमीले पनि त्यहाँ उयो गर्दै रहेछौ, राम्रो हो। म पनि मैले देखेँ, मैले पनि बुझेँ त्यहाँ पोटेन्सियल रहेछ भनेर। त्यसले गर्दा आउनेवाला दिनमा डेफिनेटली हामीले आइएफए र एएफएफको तर्फबाट यहाँबाट पनि हामी नानीहरूलाई मौका दिनेछौँ ट्रायलको लागि भनेर उहाँले मलाई एस्युरेन्स दिनुभएको छ। त्यही प्रकारले जुन चाहिँ यहाँ हामी देख्छौँ कि अलिकति कोचिङ र उयसमा अलिकति हाम्रो ध्यान दिनुपर्ने छ। प्लेयर्सहरू त थुप्रो छ, तर प्रपर कोचिङ पायो भने डेफिनेटली आउनेवाला दिनमा हाम्रो फुटबल यहाँको प्लेयर्सहरूले नेसनल इन्टरनेसनल लेभलमा पनि गौरव हासिल गर्नु सक्छ भनेर मलाई आशा छ। थ्याङ्क यू सो मच। यतिखेर फेरि पनि एकजना व्यक्ति हुनुहुन्छ, उहाँ समाजमा फेरि पनि छोटो समय लिएर थ्याङ्क यू सो मच मेल्ला सर। तपाईँले हामीलाई एउटा अभिभावकको रूपमा अनि फुटबल खेल जगतमा हाम्रो यहाँबाट पनि नानीहरूलाई लिएर प्रशिक्षण तपाईँहरूले जुन दिने साथसाथै यहाँको रेफ्रिज अनि कोचको ट्रेनिङहरू पनि तपाईँहरूले जुन 25%को त्यो आङ्कडाभित्र तपाईँहरूले राख्ने जुन एउटा तय गर्नुभएको छ स्टेटको एउटा स्पोर्ट्स एडमिनिस्ट्रेसनद्वारा, त्यो 25%मा चाहिँ पेदोङबाट पनि हामी पाउँछौँ भन्ने आशा धेरै लाग्यो। र हाम्रो पेदोङको उम्दा नवोदित हाम्रो जति पनि यहाँ रेफ्री धेरै दिनदेखि यस
सन्त जोस खेलकुद मैदानमा सँगसँगै अरू ठाउँमा पनि रेफ्री गरेर आइरहेको हाम्रो भाइ बहिनीहरू छ। आज उहाँहरूले पनि एउटा ठुलो मञ्च प्रदान भएको छ उहाँहरूलाई र आगामी दिनमा उहाँहरूले पनि यसरी रेफ्री अनि कोचको ट्रेनिङहरू यसरी अल इन्डिया फुटबल फेडरेसन अनि आइएफए इन्डियन फुटबल एसोसिएसनको तर्फबाट उहाँहरूलाई एउटा मान्यता प्रदान गरेर उहाँहरूलाई त्यो जग्गा ट्रेनिङको निम्ति तपाईँहरूले एउटा मौका दिनुभयो भने हामी धेरै आभारी रहने थियौँ भन्दै अब अन्तमा आजका मुख्य अतिथि सर तेन्जिङ नोर्बुल लाम्चाज्यू, उहाँले यत्रो आफ्नो समय निकालेर यति बिजी हुनुहुँदो रहेछ सर। अस्ति हामी गान्तोकमा भेट्दा हामीलाई अनुभव भयो र तरै पनि उहाँले हामीलाई आज म पुरा दिन तपाईँहरूलाई दिएर बस्छु भनेर जुन एउटा आश्वासन दिनुभएको थियो, उहाँ बिहानै पाल्नु भएको हो र अहिले पनि बेलुका हाम्रो सबै अतिथिहरूसँग चियापानी खाएरै मात्रै उहाँ घर फर्किनुहुन्छ भन्ने हामीलाई आशा पनि छ। र अन्तमा हामी सबैलाई आजको सम्बोधन लिएर आउनुहुन्छ आजका चिफ गेस्ट अफ द डे सर तेन्जिङ नोर्बुल लाम्चा। थ्याङ्क यू। खाम्रीवो नमस्कार। टासीदिले सम्पूर्ण पेदोङवासीलाई, यहाँका आमा बाबा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई नमस्कार टक्राउँदै आज अति नै खुसी लागिरहेछ। बिहान प्रार्थना गरेर निक्लेको थिएँ र प्रार्थना स्वीकार हुँदछ भनेर अवश्य नै लाग्यो। मैले बिहान उता गान्तोकबाट हिँड्दा अलि म कसरी पनि मिनी सरलाई भेट्नु पाऊँ भनेर सोचेको थिएँ र मेरो गुड लक भनौँ म आज यहाँ मिनी सरसँग नै यहाँ भेट्नु पाएँ। मञ्चमा मिनी सरलाई नमस्कार। उहाँको हामी ठुलो फ्यान र यहाँ हामीसँग यहाँनिर अब हाम्रो सिक्किममा भन्यो भने त फुटबलको मेन्टर भनौँ या सम्पूर्ण फुटबलै भनौँ, हाम्रो एसएफएका एपेक्स बडीका अध्यक्ष हाम्रो मेल्ला इथेन्पा सर, साथमा यहाँ हामीसँग मञ्चमा फादर हुनुहुन्छ, उहाँको आशीर्वाद सबैले पाऊँ र साथमा यहाँ चिफ प्याटर्नको रूपमा तेन्जिङ वाङ्दी सर लगायत नावङ सर र यतापट्टि हाम्रो अतिथिगण, पिछिपट्टि हाम्रो मञ्चका पिछिपट्टि आमाहरू अति नै हामीलाई अघि टचिङ मोमेन्ट थियो, आमाहरूको नमस्कार गर्दै सम्पूर्णलाई फेरि एकपल्ट नमस्कार गर्दै माथिल्लो तलामा अतिथिगणलाई पनि नमस्कार गर्दै र म छोटो कुरा अनुमति लिँदै सम्पूर्णको अनुमति लिँदै यहाँ आज टिम पाल्नुभएका सम्पूर्णलाई बेस्ट विशेष गर्दै एक दुईवटा कुरा राख्न चाहन्छु। यहाँ आएपछि एउटा कुरा अवश्य नै कुनै बाइबलमा होस्, कुनै गीतामा होस्, कुनै त्रिपठीमा होस्, कुनै पनि होली किताबमा लेखेको छ र त्यसमा कर्म गर्नु फलको आशा नगर्नु भनेर र त्यस्तै प्रकारले हामीले नानीहरू लिएर हिँड्यौँ, खेल खेलायौँ र आज यहाँ पेदोङको यसरी आइपुग्यौँ र यहाँका सम्पूर्ण कमिटी, हिमालयन भेटरेन्स कमिटी, यहाँ हाम्रा वर्किङ प्रेसिडेन्ट उगेन डेन्जम्बाज्यूको सम्पूर्ण सदस्यगण, उहाँहरू सम्पूर्णलाई म तहे दिलबाट नै धन्यवाद टक्राउन चाहन्छु। उहाँले जुन चाहिँ बिहान मलाई रिसिभ गरिदिनु भएको थियो एकदमै मनमा लाग्ने एउटा क्षण रह्यो र साथमा ब्यान्डको जति सदस्यगण छ उहाँहरूलाई पनि
तै दिलबाट धन्यवाद टक्राउन चाहन्छु। उहाँले माथिबाटै ब्यान्ड सुरिलो ब्यान्डमा यता ग्राउन्डसम्म आउनुभयो र आमालाई यहाँ हाम्रा अति नै ख्यातिप्राप्त हाम्रो खेलाडीहरूको आमाले रिसिभ गर्दा मलाई धेरै एउटा यस्तो खालके मोमेन्ट टचिङ मोमेन्ट भयो कि म आमालाई नमस्कार गर्न चाहन्छु। र यहाँ आएर एउटा कुरालाई मैले बुझ्नु पाएँ र यो खेल फुटबल जुन चाहिँ फर्स्ट वर्ल्ड वारको टाइमको बाददेखि एउटा खेललाई अगाडि बढायौँ र यसको उद्देश्य लक्ष्य जुन चाहिँ छ त्यो यहाँ आइपुग्दाखेरि मलाई कहीँ न कहीँ पुरा भयो भनेर महसुस भयो। हामी भिन्नै एउटा जातमा हेऱ्यो भने छुटेको पाइन्छौँ। सबै कुरामा हामी भिन्नै आफै आफ्नो भनेर पाइन्छौँ। तर यो खेल जगतमा खेल नै यस्तो जगत र फुटबल भने यस्तो जगत जुन चाहिँमा हामी सबै हामी जन्म भएको नै हामीले एउटा महसुस गर्छौँ कि हामी साँच्चै नै हामी दाजुभाइ दिदीबहिनी हामी सम्पूर्ण एक रहेछौँ। किनभने म फुटबल एउटा हिमालयन स्पोर्टिङ क्लब चलाएर मैले धेरै खेलाडीहरूसँग भेट्नु पाएँ। मैले कालिम्पोङको खेलाडीसँग भेट्नु पाएँ, नादोङसँग भेट्नु पाएँ। नादोङ हाई लिगमा हामीसँग सिक्किम हिमालयनमा पार्टिसिपेट गर्नुभयो, उहाँसँग भेट्नु पाएँ। त्यस्तै प्रकारले हाम्रो कलकत्ताबाट पनि भेट्नु पाएँ, पन्जाबबाट भेट्नु पाएँ, करणलाई भेट्नु पाएँ। त्यस्तै प्रकारले फेरि विदेशपट्टिबाट जाँदाखेरि हाम्रो घानाको प्लेयर, नाइजेरियाको प्लेयर सम्पूर्णसँग भेट्नु पाएँ र उहाँहरूको सम्पूर्णलाई हामीले भेट्नु पाएर सोद्धाखेरि सबैको इच्छा एउटै रहेछ, हामी सफल हौँ भनेर, अव्वल हौँ सफल हौँ भन्ने एउटा इच्छा रहेछ। चोट लाग्दाखेरि मैले मेरो सिक्किमको हेरेँ, के पो निक्लिँदछ भन्दाखेरि रातै खुन निक्लिँदछ। मेरो कालिम्पोङको नादोङ लड्यो, लडेर फेरि उठाउनु जाँदा हामी हेर्दा नि देख्दा फेरि रातै खुन रहेछ। घानाको प्लेयर हाम्रो सामेल केन लड्यो, सामेल केन लडेर मणिपालमा लगे, मणिपालमा लगेर हेर्दा अलि फेरि रातै खुन रहेछ। हामी सम्पूर्ण एक रहेछौँ, हामी सम्पूर्ण एक, हामी मनुष्य जाति रहेछौँ र हामी मनुष्य ह्युमन बिङ्स भएपछि हामी सम्पूर्ण एक रहेछौँ। खालि यो एउटा लेभल मात्रै लगाएर छ हामीलाई भिन्नै लेभल र यो खेलले हामी सम्पूर्णलाई जोड्छौँ। हाम्रो लक्ष्य उद्देश्य यसमा भाइचारा जुन चाहिँ छ सबैलाई जोडेर राख्छ र यो खेलको उद्देश्य एकदमै फुटबल भयो या अरू अन्य खेलहरू सम्पूर्णको लक्ष्य यही छ, सम्पूर्णलाई जोडेर राखौँ र हामी जुन चाहिँ जन्म लिएको छौँ त्यसलाई अलिकति गहिरोसँगले बुझ्नु लागि यो खेलपट्टि नै आकर्षित गर्नुपर्छ। र साथमा यहाँ हिमालयन भेटरेन्सले जुन चाहिँ यो भेटरेन्स कप राख्नुभयो, यो कप म कस्तोबाट हेर्छु भन्दाखेरि म यो टुर्नामेन्ट कस्तोबाट हेर्छु भन्दाखेरि हामी भेटरेन्स भयो नि त, हामी समयले गर्दा भेटरेन्स भयो नि त। तर हामी सम्पूर्ण जति भेटरेन्स छौँ कहीँ न कहीँ हामी स्टार थियौँ, कहीँ न कहीँ स्टार थियौँ र यो स्टार्सको मिटहरू, यो स्टार्सको मिट भनेर म हेर्छु र यो भेटरेन्सको यस्तो छ। र हाम्रो नानीहरू, आउँदो नानीहरूलाई यो खेलबाट यो जुन चाहिँ टुर्नामेन्ट तपाईँ हजुरहरूले अर्गनाइज गर्नुभएको छ यसबाट अवश्य नै उहाँहरूलाई एन्करेज हुनेछ र उहाँहरूलाई एउटा सिक, एउटा लेसन पनि हुन्छ कि गेम भने खेल्दै जानुपर्छ। एउटा म्याच, अर्को म्याच, दोस्रो म्याच, तिस्रा म्याच गर्दै खेल्दै जाइन्छ। कहाँनिर कुन चाहिँ टुर्नामेन्टले एउटा सक्सेसको कति नजदिक पुगेको हुन्छ र त्यो नजदिक पुग्ने बेलामा ब्रेक नमारिदिनु होला। यो हाम्रो मिनिस्टर हाँस्नु हुँदैछ, सक्सेसको कति नजदिक पुगेको हुन्छ र त्यसले गर्दाले हामी हाम्रो युवा खेलाडीहरूलाई हामी एन्करेज गर्न चाहन्छौँ। र त्यस्तै प्रकारले हामीले फेसबुकको माध्यमबाट धेरै हेर्छौँ कि यहाँनिर
यहाँ कालिम्पोङ डिस्ट्रिक्टका इन्चार्जहरूले पनि खेललाई धेरै एन्करेज गर्नुहुन्छ, जोस दिनुहुन्छ र साथमा यहाँ वेस्ट बेङ्गलका चिफ मिनिस्टर म्याडमले पनि धेरै एन्करेज गरेको हामी पाइन्छौँ, खेललाई धेरै राशिहरू प्रदान गरेको हामी पाइन्छौँ र त्यस्तै प्रकारले हाम्रो सिक्किममा हाम्रो सम्माननीय मुख्यमन्त्री PS गोले साहबको यसमा नेतृत्वमा एउटा नयाँ सुरु भएको छ। यो म एउटा सूचना गर्नु चाहन्छु। नयाँ कस्तो भनेपछि एउटा जोस दिने, जस्तो पहिला चाहिँ कस्तो हुन्थ्यो भने गेम खेलिसकेर आएर कप लिएर आएपछि मात्रै भेट्छु भन्थ्यो CM साहबहरूले। कप लिएर आइसकेर मात्रै भेट, अब जित्नु कस्तो साह्रो पर्छ। फर्स्ट म्याच, सेकेन्ड म्याच, थर्ड म्याच, क्वार्टर फाइनल, सेमी फाइनलमा त अर्किँदाले त्यहाँ कप पाएन, कहिले भेट्ने। तर अहिले चाहिँ सुरु गरिदिनु भएको छ। अहिले नेसनल सिनियर नेसनल वुमेन्स टिम जानु हुँदाले उहाँले अस्ति भर्खरै भेटेर एन्करेज गरेर एयर टिकटसम्म गरिदिएर नानीहरूलाई तल खेल्नु पठाइदिएको छ। र त्यस्तो प्रकारले यहाँबाट एउटा जोस दिनु हुँदैछ र त्यस्तो प्रकारले यहाँ जुन चाहिँ हिमालयन भेटरेन्सले पनि गर्नुहुँदैछ र तपाईँहरूलाई सम्पूर्णलाई यही एन्करेज गरिदिनुहोस् र जोस दिनुहोस् र हाम्रो आउने नानीहरूलाई र हाम्रो भेटरेन्सहरूलाई पनि यसरी नै हाम्रो भेटरेन्सलाई कन्टिन्यू यसरी राखिदिनु भयो भने र म विशेष टक्राउन चाहन्छु कि यो टुर्नामेन्ट भएर हाम्रो यो नेसनलसम्म नै पुगोस् र आउँदो दिनमा नेसनल टुर्नामेन्ट भेटरेन यहाँबाट खेलेको कुनै टिम पुगोस्। एकदमै म विशेष टक्राउन चाहन्छु र साथमा हाम्रो यो खेलबाट छिपेको कुरा छ। हाम्रो कतिपय नानीहरूलाई, युवाहरूलाई, हाम्रो नानी युवाहरू जति पनि छ, युवाहरू हाम्रो एसेट हो। हाम्रो युवाहरूलाई हामीले खेलपट्टि बोलाएन भने हाम्रो एन्टी सोसल एलिमेन्टले हाम्रो नानीहरूलाई त पुरै बिगारिदिन्छ। त्यस्तै प्रकारले ड्रग एब्युजहरू छ, धेरैवटा एन्टी सोसल एलिमेन्टले एडिक्सनपट्टि हाम्रो नानीहरूलाई धेरै अहिले त यो फेसबुकले गर्दा धेरै एडिक्सनपट्टि लागिसकेको छ। त्यसले गर्दा यस्तो खालके तपाईँहरूले एन्करेजमेन्ट यसरी टुर्नामेन्ट राख्नु हुँदाले उहाँहरूलाई कहीँ छन् एउटा यता आकर्षित गरिदिनु भयो भने उहाँहरू जोगिन्छ र उहाँहरू जोगिनु भनेपछि हाम्रो पेदोङ जोगिनु हो। पेदोङ जोगिनु भने चाहिँ कालिम्पोङ जोगिनु भनेपछि वेस्ट बेङ्गाल र हाम्रो राज्य, हाम्रो छिमेकी राज्य जोगिनु, छिमेकी राज्य जोगिनु भने चाहिँ हाम्रो सिक्किम जोगिनु हो। र त्यस्तै प्रकार हामी त माथि एउटा सारथी ग्रुप एउटा सुरु गरेको छौँ र त्यसमा म एउटा स्टेटको प्याटर्न हो र सारथी ग्रुपबाट चाहिँ ड्रग एब्युजमा हामी काम गर्दैछौँ, सुसाइडल टेन्डेन्सीमा काम गर्दैछौँ, त्यसलाई कम्ती गर्नेमा। र त्यस्तै प्रकारले हजुरहरूलाई हामी यो सूचना मात्रै गरेको र अहिलेको यहाँ समय खेलको हो र यहाँ आज हाम्रो सिनाल्चु भेटरेन्सको साथमा कालिम्पोङ भेटरेन्सलाई एकदमै शुभकामना टक्राउन चाहन्छु र साथमा फेरि गान्तोक भेटरेन्स भर्सेस कालिम्पोङ भेटरेन्स छ। चारवटा टिमलाई विशेष टक्राउँदै अन्तिममा म यहाँका अर्गनाइजिङ कमिटी सम्पूर्णलाई यत्रो सम्मान दिनुभएकोमा एकदमै मुरी धन्यवाद। र यो मेरो म बाँचिन्जेल एउटा मनमा यो सधैँभरि यादगार रहने र हजुरहरूबाट केही आदेश छ, केही छ भनेपछि हामीलाई आदेश दिनुहोस् होला, हामी तपाईँहरूलाई साथ दिनेछौँ। र यति भन्दै हजुरहरूदेखि बिदा लिन चाहन्छु। थ्याङ्क यू। तेन्जिङ नोबुल लाम्टाज्यूलाई उहाँको यस सारगर्भित प्रोत्साहनपूर्ण उहाँले जुन एउटा सम्भाषण राखिदिनु भयो, साथै हामीलाई सधैँ उहाँले दोहोऱ्याउने जुन एउटा प्रतिश्रुति पनि दिनुभयो र अन्तमा जुन आदेश भन्नुभयो सरले, आदेशलाई अलिकति त्यसलाई बङ्गाएर सरलाई एउटा अनुरोध छ कि अनुरोध चाहिँ के छ भने हजुर सबैलाई ज्ञात भएको कुरो हो, यो हाम्रो टुर्नामेन्ट स्टार्टअप पेदोङबाट भएको छ र अन्तमा हामी यसलाई पूर्ण रूप सिक्किमकै खेल मैदानबाट दिन गइरहेको छौँ र नाम्ची भाइचुङ स्टेडियममा हामीले यस खेलको मैत्रीपूर्ण खेल, सद्भावनाको खेल हामीले त्यहाँ
फाइनल अनि सेकेन्ड सेमी फाइनल अनि फाइनल म्याच हामीले त्यहाँ गर्न पाऊँ भन्ने एउटा ठुलो आशा साँचेको छौँ र अहिलेसम्म पनि हामीले पत्रचारहरू सिक्किम फुटबल एसोसिएसनको मार्फत हामीले सरकारलाई प्रतिश्रुति चढाइसकेको छौँ र आशा छ अवश्य हामीले त्यो दुईटा टुर्नामेन्ट हामीले त्यहाँ गर्न पाउनेछौँ। सँगसँगै अघिबाट उहाँले जुन भन्नुभयो पश्चिम बङ्गालमा वर्तमान राज्य सरकारकी मुखिया सुश्री ममता ब्यानर्जीले विभिन्न क्लब्सहरूलाई एउटा आर्थिक सहयोग दिएर उहाँहरूलाई एउटा प्रोत्साहन दिइरहनु भएको छ। यङ ट्यालेन्ट्सहरूलाई कलकत्तामा उहाँले एउटा ट्रेनिङको व्यवस्थाहरू गरेर राज्यदेखि बाहिर पनि अल इन्डिया फुटबल फेडरेसनद्वारा सञ्चालन गरिएको विभिन्न ट्रेनिङ क्याम्पतिर हाम्रो पहाडको युवा युवतीले पनि मौका पाइरहेको छ जुन उहाँले भन्नुभयो। त्यसरी नै सिक्किममा पनि अहिले एउटा जुन प्रथा अघिबाटै प्लेयर्सहरूलाई एउटा शुभकामना दिने जुन एउटा प्रथा सुरु भएको छ, हामी चाहन्छौँ यो प्रथा निरन्तर बनिरहोस्। हामी दुई राज्यको माझ यो मैत्री सम्बन्ध, यो एकता, यो भाइचाराको सम्बन्ध सधैँ बनिरहोस् भनेरै हामीले यही उद्देश्यले यो हिमालयन भेटरन्स पनि हामीले अर्गनाइज गरेका हौँ र आगामी दिनमा हामी फाइनलको दिन हाम्रो माननीय मुख्यमन्त्री सिक्किम PS गोलेज्यूलाई पनि हामी त्यहाँ पाउन सक्छौँ भन्ने हामीले ठुलो आशा साँचेको छौँ र यो प्रतिश्रुति पनि हामीले सरकार समक्ष चढाइसकेका छौँ। र यति भन्दै हाम्रा प्रमुख अतिथि लगायत आजका देश प्रेसिडेन्ट सर तेन्जिङ होङदै सर, उहाँको टिम जति पनि हाम्रो सर नेता हुनुहुन्छ रेभरेन्ड फादर फ्रान्सिस कास्टोज्यू लगायत हाम्रा SFA का सिङ्गो एउटा संस्थानलाई लिएर अघि बढिरहनु भएको हाम्रा मेहनत सर, त्यसरी नै कर्नल सर, त्यसरी नै सर ब्रिटु, हाम्रो अति नै आदरणीय यस मैदानमा मिनी दाजु आएपछि सायद यो ड्याममै यो पेभिलियन ड्याममै भरिन्थ्यो, जग्गा पाउँथेन। हामी आज दाजुलाई पनि यहाँ पाउँदा अति नै खुसी छौँ। त्यसरी नै हाम्रो सदैव भाइहरू नवाङ भाइ, हाम्रो सोनाम भाइ, सबै अनि एकमुष्टमा हाम्रा आजका भूतपूर्व खेलाडीका परिवार पक्षलाई आयोजक समिति हिमालयन भेटरन्स फुटबल टुर्नामेन्ट 2021 को तर्फबाट फेरि पनि एकपल्ट तपाईँहरूको उपस्थितिको निम्ति धन्यवाद टक्राउँदै अब हामी पहिलो खेल टुर्नामेन्टको पहिलो खेल नाम्ची सिनोल्चु भेटरन्स बनाम कालिम्पोङ भेटरन्सको माझ यहाँ अब सुरु हुन लागिरहेको छ र हाम्रो म्याच अफिसियल्सहरूले उहाँहरूलाई केही निर्देश गरिरहनु भएको छ र उहाँहरूलाई अब मैदानको बीच भागमा उहाँहरू आइसकेपछि उहाँहरूलाई आजका मुख्य अतिथि अनि देश प्रेसिडेन्टको बाहुलीबाट हामी माल्यार्पण गरेर उहाँलाई शुभकामना टक्राउनेछौँ। र विशेष दुवै दलको खेलाडीहरूलाई अघिबाटै हामीले सूचना गरेको थियौँ यो चाहिँ प्योर भेटरेन्स हो र कृपया तपाईँहरूले 45 वर्षदेखि माथिको खेलाडीहरूले मात्र यहाँ अंशग्रहण गरिदिनु होला, किनभने हामी तत्काल तपाईँहरूको यो एज प्रुफ को यहाँ डकुमेन्ट्स हामी माग्दैनौँ, कारण हामीलाई पुरा विश्वास छ तपाईँहरू पुरा भेटरन्स फुल भेटरन्सहरू नै यहाँ आउनु भएको छ भन्ने हामीलाई पूर्ण विश्वास छ र यसै विश्वासको साथमा पहिलो टुर्नामेन्ट सिनोल्चु भेटरन्स नाम्ची बनाम कालिम्पोङ भेटरन्सको माझ खेलिनेछ।
सुरु हुनै आँटेको छ आजको भेटरन्स टिमद्वारा खेलाहरू अनि हाम्रो लागि र पेदोङको सबैको मानिसको लागि यो एकदम सुनौलो मौका अवसर रहेको छ अनि फर्स्ट टाइम यहाँबाट सुरु भइरहेको छ भेटरन्सको खेला अनि यो 28 तारिक गान्तोकमा यो फाइनल खेला हुन्छ भने त्यसै गरी आजको दिनमा यहाँ सिक्किम कालेबुङबाटको प्लेयर्सहरू आएर यहाँ खेलिरहेका छन्। त्यहाँनिर हजुरहरूलाई यो दृश्यहरू पनि हेर्दै गर्नुहोला चर्चका दृश्यहरू पनि हजुरलाई म किन देखाइरहेको छु नि हजुरहरू जहाँ पनि हुनुहुन्छ यो ठाउँहरूलाई यादगार रहेको होस् हेर्दै गर्नुहोस् होला। सुरु भइसकेका छन् विशेष गरी हाम्रो बिचमा उहाँहरूलाई आइसकेका छन् सबै भेटरन्सहरूको उपस्थिति भइसकेका छन्। भेटरन्सहरूलाई कालेबुङ हेलो तपाईँहरू बसिदिनुहोस् है यहाँ कालिम्पोङ डिस्ट्रिक्ट एसोसिएसन कालिम्पोङ भेटरन्स हो कालिम्पोङ भेटरन्स सर कालिम्पोङ भेटरन्स दुवै दलका खेलाडीहरूलाई यहाँ मैदानको बीच भागमा लाइनअप भएर तपाईँहरू एकछिन बसिदिने आग्रह गर्दछु र आजका म्याच अफिसियल्सहरू अघिबाटै उहाँहरू यो म्याचलाई सञ्चालन गर्न तल्लीन हुनुहुन्छ र म यहाँबाट आजका मुख्य अतिथि अनि देश प्रेसिडेन्ट लगायत अन्य अतिथिवर्ग साथै हाम्रो पेदोङ युवा परिवारका चिफ पेट्रोन डाक्टर जिग्मी रिन्छन भोटियाज्यूलाई पनि म यहाँ हाम्रा दुवै दलका खेलाडीहरूलाई शुभकामना व्यक्त गरिदिन भनी म यहाँ निम्त्याउन चाहन्छु। पहिलो चरणमा कालिम्पोङ भेटरन्स का सम्पूर्ण दलका खेलाडीहरूलाई हाम्रा प्रमुख अतिथि सर तेन्जिङ नोर्बु लाम्चाज्यूको बाहुलीबाट उहाँलाई शुभकामना व्यक्त गरिँदै त्यसरी नै नाम्ची सिनोल्चु भेटरन्सका खेलाडीहरूलाई आजका देश प्रेसिडेन्ट सर तेन्जिङ वाङदीज्यूको बाहुलीबाट उहाँहरूलाई माल्यार्पण गरेर शुभकामना टक्राइनेछ।
सँगसँगै तपाईहरु सबैलाई शुभकामना व्यक्त गर्दै एउटा फोटो सेसन हामी गर्नेछौँ। हिमालयन भेटरन्स फुटबल टुर्नामेन्ट को यो एल्बमको पहिलो चित्र अथवा पहिलो फोटो हाम्रो एल्बममा यो अवश्य स्मरणीय रूपमा रहनेछ र हामी चाहन्छौँ सिक्किम लगायत उत्तर पूर्वी राज्यहरूसँगै राष्ट्रिय स्तरमा भेटरन्स खेलले पनि एउटा रिकग्निसन प्राप्त गरोस् भनेर हामीले जुन उद्देश्यले यो टुर्नामेन्ट खेलाएका हौं यसलाई अवश्य पनि हाम्रा राज्य सरकारहरूले अनि केन्द्र सरकारको खेल विभाग सँगसँगै हाम्रा एपेक्स बडी अफ फुटबल एसोसिएसन अल इन्डिया फुटबल फेडरेसनले पनि यसलाई मान्यता आगामी दिनमा दिनुहुन्छ भन्ने ठूलो आशा साचेका छौं। सँगसँगै हामी हाम्रो भेटरन्स फुटबल खेलाडीहरूलाई राष्ट्रिय मञ्च प्रदान गर्दै हाम्रा नयाँ युवा खेलाडीहरूलाई हामी प्रेरणाको स्रोतको रूपमा उहाँहरूलाई दर्शाउँदै फुटबल खेलप्रति रुचि बढाएर अघि हाम्रो मुख्य अतिथि महोदयले भने जस्तै नशालु पदार्थहरूदेखि टाढा राखेर असामाजिक तत्त्वहरू अनि कुलतहरूदेखि टाढा राख्ने यो विशेष एउटा मुहिम हो, पहल हो। यसमा हामी सबै एक भएर अघि बढौँ भन्दै अब हामी यो फोटो सेसन गर्नेछौँ। यता फर्क्यौँ होइन, यता फर्किँदा हुन्छ होला है ग्यालेरी। हुन्छ यता विशेष गरी फोटो सेसन अहिलेखेरि भइरहेको छ। सर हामी बस्छौँ है, फोटो सेसन र हामी समक्ष हाम्रो कालेबुङ भेटरन्सको जर्सीमा हुनुहुने हाम्रा खेलाडीहरू सबैलाई यो फोटो सेसनको लागि निम्त्याउँछौँ। एकछिन अन्य खेलाडीहरू तपाईहरु छिटो आइदिनुहोस्। नाम्चीबाट पनि सिनोल्सु भेटरन्सका खेलाडीहरू कृपया तपाईहरु यसो पस्नुहोस् न, उल्टे हुन्छ। ओके दर्शकबिन, यहाँनिर यो फोटो सेसन चलिरहेको छ। धेरैभन्दा धेरै Thank you very much, all our distinguished guests, for having this photo session. यो भइरहेको छ भने त्यसै गरी हाम्रो बिचमा गेस्टहरूले पनि The journey has already started. उहाँलाई The journey of veteran footballers have started from the St. George's Playground, Pedong, and will go a long way till the national platform we achieve. Thank you. र हाम्रा मिडिया पार्टनर्सहरू क्रमैले हिमालय दर्पण, दैनिक नेपाली पत्रिका सँगै न्युज पेडोङ अनि हाम्रा भोइस अफ पेडोङ पनि हामीसँग हुनुहुन्छ। हाम्रा मिडिया पार्टनर्सहरूलाई पनि हामी आयोजक समितिको तर्फबाट उहाँलाई पनि सम्पूर्ण हाम्रो कार्यक्रममा यसरी प्रचार प्रसार माध्यमलाई सुचारू रूपले अघि बढाइदिनु भएकोमा उहाँलाई पनि मुरी धन्यवाद एवं कृतज्ञ ज्ञापन गर्दछौँ। दर्शकबिन, तपाईँलाई फेरि पनि एक झलक फेरि पनि हाम्रो गेस्टहरूको तपाईँलाई देखाउन गइरहेको छौँ। मैले हजुरहरूले यसलाई हेरिदिनु होला। यदि तपाईँले कसैलाई चिन्नुहुन्छ भने लाइक र सेयर पनि यसलाई गरिदिनु होला। अब यो हाम्रो यो लाइभ म बन्द गर्न आँटेको छु, कारण यो अन्तिम
अन्तिमचोटि म तपाईँहरूलाई यहाँको गेस्टहरूको लगायत यहाँका मानिसहरूको सबैजनाको लाइभ म बन्द गर्न आँटेका छौँ र हजुरको बाजोमा कालिम्पोङ लगायत नाम्चीका भेटरन्सको बिचमा खेला भइरहेको छ भने त्यसर्थले हाम्रो बिचमा जतिजना धेरैभन्दा धेरै गेस्टहरू पनि उपस्थित रहेको छ हजुरहरूलाई म यो झलकहरू म देखाउन कोसिस गरेको छु र हजुरहरूले चिन्नुहुन्छ भने तपाईँले लाइक र सेयर लगायत कमेन्ट केही कुरोहरू गर्न सक्नुहुन्छ। यतिखेर हाम्रो बिचमा दर्शकहरूमाथि एउटा पनि धेरैभन्दा धेरैले हेरिरहेको छ भने त्यसर्थले प्लेयर लिस्टको कपी मलाई यहाँ ल्याएर दिने म हाम्रो दुष्यन्त सरलाई आग्रह गर्छु। हाम्रो बिचमा खेला सुरु हुन आँटेको छ। हाम्रो बिचमा यो खेलालाई सुरु गर्न आँटेको छ। त्यसै गरी एक झलक फेरि पनि हाम्रो मुख्य अतिथिहरू सिक्किमबाट लगायत विभिन्न क्षेत्रबाट आउनुभएका हाम्रा मुख्य अतिथिहरूको एक झलक तपाईँले हेरिदिनुहोस् होला। अब हाम्रो यो लाइभलाई बन्द गर्न लागि हामी तत्पर छौँ, कारण धेरै लामो भएको कारणले गर्दा सायद हेर्नुहोस् यता त्यही कारणले गर्दा एक झलक तपाईँलाई देखाएर आजको यस कार्यक्रमलाई बन्द गर्छौँ र बेलुकाको एपिसोड छ हाम्रो बेलुकीको न्युजको, त्यसमा हामी तपाईँलाई अपडेट गरिरहेका नै हुन्छौँ। त्यसै गरी हाम्रो बिचमा हाम्रो सधैँ पेदोङलाई माया गर्ने दाजु ठेन्डो भुटियाज्यूद्वारा जहिले पनि यहाँनिर साउन्ड सिस्टमहरू रहेको हुन्छ भने त्यसै गरी यहाँनिर सबैजना मुख्य अतिथिको रूपमा आएको छ अनि उहाँहरूलाई उहाँको उपस्थिति रहेको छ। हेर्न सक्नुहुन्छ हाम्रो एक्स आर्मीबाट स्पेसली उहाँहरू गेस्टको रूपमा आइसक्नु भएको छ। उहाँहरू जहिले पनि उहाँहरू आफ्नो ग्रुपसँग लगायत उहाँहरू आफ्नो तौर तरिकाले उहाँहरू बसिरहनु भएको हुन्छ। त्यसै गरी हजुरहरूले हेर्नुलाई एक्स सर्भिसम्यानहरूको झन्डाहरू उहाँहरू जहिले पनि उहाँहरू आफ्नो झुन्डामा बस्ने र अनुशासित प्रकारले बस्ने गर्दछ। त्यसरी नै हाम्रो बिचमा धेरैभन्दा धेरै पाहुनाहरूको उपस्थिति रहेको छ भने आजको दिनमा कालिम्पोङ लगायत नाम्चीको भेटरन्स टिमबाट सुरु हुन गएको यस खेलालाई हेर्नुलाई केही छन् हामी देखाउनेछौँ। त्यसको बादमा हामी हजुरबाट बिदा हुनेछौँ र बेलुकीको एपिसोडमा तपाईँहरूलाई के भयो कसो भयो र को थियो भन्ने कुराहरू हामी देखाउनेछौँ। सुरु भइसकेको छ भेटरन्सका यी खेलाहरू नाम्चीको खुट्टामा परेको छ भने त्यसै गरी हजुरहरूलाई यस्ता खालको अपडेट म फेरि पनि गरिरहन्छु। यस समय मलाई बिदा दिनुहोस्, म फेरि पनि तपाईँहरूसँग अर्को एपिसोडमा उपस्थित हुने नै छौँ। धन्यवाद।